स्थापना भयो र उहाँको योजनामा धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूले होस्टेलमा हैसियत गरेर नै यो संस्था आजसम्म यहाँ आइपुगेको छ र म एज अ जनरल सेक्रेटरी र हाम्रा सम्पूर्ण कार्य समितिका साथीहरूलाई एक कार्यकाल सेवा गर्ने मौका दिनुहुने सम्पूर्ण पत्रकार साथीहरू जसले सियाटलमा 2018 जुलाई 22मा हामीलाई यो जिम्मेवारी मौका अवसर प्रदान गर्नुभयो उहाँहरू सबैप्रति एकपटक हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ अध्यक्ष विकास राज न्यौपाने र उहाँको टिम सम्पूर्णको तर्फबाट एकपटक ताली दिनु हामीलाई यदि ठिकै गऱ्यो भने भन्ने लाग्छ। थ्याङ्क यू भेरी मच। अब यसपछि म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम स्वदेशको र कर्मभूमि र जन्मभूमिको राष्ट्रिय गानबाट हामी अगाडि बढ्छौँ। यस क्रममा सबभन्दा पहिला हामी नेपालकोबाट सुरु हुन्छ। जन्मभूमि नेपालको राष्ट्रिय गान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया यहाँले उठिदिनु हुन अनुरोध गर्दछु राष्ट्रिय गानको लागि। थ्याङ्क यू। धन्यवाद। अब अमेरिकाको राष्ट्रिय गानको लागि अनुरोध गर्छु। यसपछि म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा हाम्रो संस्था नेपाल अमेरिका पत्रकार सङ्घ नेजाका अध्यक्ष विकास राज न्यौपानेजीलाई म सभापतित्व ग्रहण गरिदिनु अनुरोध गर्दछु।
त्यसैगरी नेपाल अमेरिका पत्रकार सङ्घ र नेपाली पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको बिचमा स्थापनादेखि आजसम्म नै निरन्तर एउटा प्रेमपूर्ण सौहार्दपूर्ण र आपसी समझदारी कायम रहिआएको छ। हामीले एकअर्काको संस्थाको बिचमा धेरैवटा कामहरू सँगै गरिरहेका छौँ र त्यसैको फलस्वरूप हाम्रो एउटा कल्चर परम्परा के बनेको छ भने हाम्रो अधिवेशन नेपाल पत्रकार महासङ्घका अध्यक्षद्वारा उद्घाटन गर्ने हाम्रो कल्चर नै बसेको छ। त्यो हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ। त्यसै अनुरूप हाम्रो यस अधिवेशनलाई उद्घाटन गर्नको लागि नेपालदेखि यो कोरोना महामारीका बिचमा पनि अत्यन्त व्यस्तताका बिचमा पनि समय निकालेर नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलजी आउनुभएको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। विपुलजी 14,000 करिब नेपालमा रहेका नेपाली पत्रकार साथीहरूले भोट दिएर निर्वाचित हुनुभएको अध्यक्ष हो। उहाँलाई म ढिलै भए पनि एकपटक हार्दिक बधाई भन्दछु। धेरै ढिलो भएको छैन उहाँ निर्वाचित हुनुभएको र नेपालको पत्रकारितामा झन्डै 2 दशकभन्दा बढी समय निरन्तर योगदान गर्नुभएको विपुल पोखरेलजीको आगमनले नेपाल अमेरिका पत्रकार सङ्घ र एफएनजे बिचको सम्बन्धलाई एउटा नयाँ उचाइमा लाने हामीले विश्वास गरेका छौँ। विपुलजी थ्याङ्क यू फर कमिङ। र यसपछि म यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा अमेरिका स्थित नेपाली दूतावासका उपनियोग प्रमुख कुमार खरेलज्यूलाई अनुरोध गर्दछु आसन ग्रहणका लागि। उहाँले जानकारी दिनुभएको थियो, आइपुग्नु भएको छ भने कृपया अगाडिको फर्स्ट रोमा आइदिनु होला, अन्यथा म उहाँलाई आसन ग्रहण गराउनेछु उहाँ आउनु भएपछि। त्यसै गरी मेरील्यान्ड हाउस अफ डेलिगेट्सका सदस्य ह्यारी भण्डारीज्यूलाई मैले आसन ग्रहणको लागि आग्रह गरेँ। ह्यारीज्यू सायद आइपुग्दै हुनुहुन्छ। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ अमेरिका क्षेत्रका संयोजक राजन त्रिपाठीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म बाटोमा छु, आइपुग्न आएँ भन्नुभएको छ, सायद केही पछि आउनुहुनेछ। त्यस्तै गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका अध्यक्ष बुद्धिसागर सुवेदीज्यूलाई पनि म फर्स्ट रोमा हाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बुद्धिसागर सुवेदीज्यू यतै कतै हुनुहुन्छ होला, म उहाँलाई अनुरोध गर्छु। त्यसै गरी हामीसँग नेपाली पत्रकारिताको एउटा धरोहर नै मान्नुपर्छ नेपाल पत्रकार महासङ्घ तथा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष हरिहर बिराई दाई पनि हुनुहुन्छ। उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हामी यहाँ देखिएको जे नेपाली पत्रकारिता गर्दै आएको पुस्ता छ, हाम्रो पुस्ताको एउटा मानक हो हरिदाई चाहिँ, हरिहर बिराई दाई। हामीलाई एउटा सधैँ प्रेरणा दिनुभयो पत्रकारिता मार्फत हामीले कति योगदान दिन सक्छौँ राष्ट्र निर्माणमा, समुदायको हितमा भन्ने कुरामा। थ्याङ्क यू फर कमिङ दाई। उहाँ ह्युस्टनबाट यतिको लागि आइदिनु भएको छ। र यसै गरी आसन ग्रहणको क्रममा धेरै व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। म क्रमशः उहाँलाई आसन ग्रहण गराउँदै जानेछु। अब यसपछि म आसन ग्रहणको स्वागत मन्तव्यका लागि हाम्रो यस कार्यक्रमका संयोजक नेपाल अमेरिका पत्रकार सङ्घ 10औं साधारण सभा तथा 7औं महाधिवेशनका संयोजक लीला ओझाज्यूलाई सम्पूर्ण अतिथिहरूलाई स्वागतको लागि म हार्दिक अनुरोध गर्दछु। लीला ओझा नेजाको यो 7औं अधिवेशन एवं 14औं वार्षिक साधारण सभाका अध्यक्ष एवं संस्थाका कार्यवाहक अध्यक्ष विकास राज नेपालीज्यू, प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यू, पत्रकार महासङ्घका पूर्व सभापति हरिहर बिराईज्यू, त्यसै गरी वरिष्ठ पत्रकार हरि अधिकारीज्यू, सल्लाहकार तारा बरालज्यू, संस्थाका सल्लाहकारज्यू तारा बरालज्यू र समाजका विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका मान्यगुण्य अतिथिज्यूहरू, यहाँहरू सम्पूर्णलाई म एकमुष्ट सर्वप्रथम नेजाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज यहाँहरू विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुभएको छ। अमेरिकाका विभिन्न स्टेटहरूबाट यही कार्यक्रमकै लागि पार्टिसिपेट हुन आउनुभएको छ। त्यसका लागि हामी कृतज्ञ छौँ र उत्साहित पनि छौँ। यो कार्यक्रम गत वर्षदेखि गर्ने भनिएको थियो, पेन्डामिकको कारणले हामी पोस्टपोन गर्दै आइरहेका थियौँ र यसरी यहाँ वासिङटन डिसीको मेट्रो एरियामा यो कार्यक्रम आयोजना गरेर यहाँहरूलाई स्वागत गर्न पाउँदा हामी अत्यन्त उत्साहित भएका छौँ र हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूको सन्देश सुन्न पनि हामी आतुर छौँ। र आजको यो कार्यक्रममा यहाँहरूलाई धेरै लामो कुरा नगरिकन पुनः हार्दिक स्वागत गर्दै म यो कार्यक्रमलाई सुचारुता दिनको लागि
किरण मराठीजीलाई आग्रह गर्छु। धन्यवाद। केही व्यक्तित्वहरू जो यही भर्जिनियामा रहेर हामीलाई यो कार्यक्रम सफल बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। न्याकका अध्यक्ष डाक्टर मदन उप्रेतीज्यू, यहाँलाई पनि स्वागत गर्छु डाक्टर साहब। त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली कलाकार मञ्चका अध्यक्ष वरिष्ठ कलाकार रामप्रसाद खनाल दाई, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। ठुलो तपाईँको योगदान र सहयोग नेजाले बिर्सने छैन यो अधिवेशन आयोजनाको सन्दर्भमा। त्यसै गरी म स्वागत गर्ने अनुमति चाहन्छु बाना का अध्यक्ष सुभाष विलास पन्तजीलाई पनि, र यहाँ अगाडि रोमा बसिदिनु हुनको लागि आदरणीय सल्लाहकार तारा बराल दाई र ग्रेस पोखरेल दाईलाई पनि अनुरोध गर्छु अगाडि बसिदिनु हुनको लागि रोमा। थ्याङ्क यू। अब यसपछि म यस कार्यक्रमको उद्घाटनतर्फ लाग्न चाहन्छु। उद्घाटनका लागि हाम्रा प्रमुख अतिथि श्री विपुल पोखरेलज्यूलाई म अगाडि बोलाउँदछु। त्यसै गरी आदरणीय दाई हरिहर बिराई दाई, तारा बराल दाई र ग्रेस दाईलाई र हाम्रो अध्यक्षज्यू श्री विकास राज नेपालीजीलाई जोइन गरिदिनु हुन अनुरोध गर्दछु। यो दीप प्रज्वलन गरी उद्घाटन गर्ने कार्यक्रम रहेको छ। हजुर, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच विपुल पोखरेलजी तथा र यस्तै गरी वरिष्ठ पत्रकार हरि अधिकारी दाई, तपाईँलाई पनि स्वागत गर्न चाहन्छौँ यो हलमा। तपाईँको उपस्थिति हाम्रो लागि निकै ऊर्जामय छ। हजुर अगाडि, हजुर धेरै धन्यवाद छ दाई। र त्यसै गरी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु इन्जाका अध्यक्ष पत्रकार गुणराज मैचेलज्यू, हाम्रो प्रिय मित्र पनि हुनुहुन्छ र यो संस्थाको आजीवन सदस्य पनि हुनुहुन्छ। त्यसै गरी मैले भर्खरै देखेँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका वरिष्ठ उपाध्यक्ष कृष्णजी पन्तज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। केही समय अगाडि भर्खरै सम्पन्न निर्वाचनमा विजयी हुनुभएको अत्याधिक मतका साथ तपाईँलाई बधाई पनि छ नेजाको तर्फबाट कृष्णजीजी। र अब म केही संक्षिप्त मन्तव्यका लागि आग्रह गर्न चाहन्छु। सर्वप्रथम यस संस्थाका सल्लाहकार आदरणीय तारा बरालज्यूलाई म आफ्नो शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद किरणजी। यस 7औं कन्भेन्सनका अध्यक्ष एवं नेजाका कार्यवाहक अध्यक्ष विकास राज नेपालीजी र आजका प्रमुख अतिथि अब युवा पत्रकार र नेपाल पत्रकार सङ्घका महासङ्घका अध्यक्ष विपुल पोखरेलजी लगायत हरिहर बिराईजी जसको एउटा इतिहास छ, र अर्का मित्र हरि अधिकारीजी जो हामी सँगै गर्ने पत्रकार नेपालमा, लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू तथा पत्रकार मित्रहरूमा महाहार्दिक धन्यवाद दिन्छु। मलाई सम्झना चाहिँ भर्जिनियामा हो। राम खरेलजी यहीँ हुनुहुन्छ, गिरिश पोखरेलजी यहीँ हुनुहुन्छ। सायद 2007 थियो होला पहिलो महाधिवेशन हामीले त्यहाँ गराएको। आज हामी 7औं महाधिवेशन यही भर्जिनियामा गर्दैछौँ र अहिलेको उपस्थिति त्योभन्दा धेरै माथि पुगेको छ, धेरै गरिमामय छ। यस अर्थमा म के ठान्छु भने नेजाले धेरै फड्को मारेको छ। धेरै उकाली ओह्राली पार गर्दै कहिले विभाजित हुँदै कहिले के विवाद आउँदै तापनि अहिलेको अवस्थामा नेजा आइपुगेको छ। र यो साथीहरूको प्रयास र सबै समुदायको प्रेमले गर्दा भएको भन्ने मलाई लागेको छ। म यहाँहरूको लामो समय लिन चाहन्न किनभने यहाँ अब धेरै वक्ताहरू हुनुहुन्छ। यस अर्थमा अब मेरो सामान्य एउटा अनुरोध के छ भने अब नेजालाई यसै रूपमा अगाडि बढाउने हो भने अब आउने कार्य समिति निर्माण गर्दा सामूहिक रूपले गर्नुहोस्। तपाईँहरू भर्खर एउटा सर्वसम्मत रूपले निर्णय गर्नुहोस्, विवादमा नआउनुहोस् भन्ने मेरो आग्रह छ आज एज ए सल्लाहकार। त्यस अर्थमा तपाईँहरू पक्कै पनि सफल हुनुहुन्छ। किनभने अर्को कुरा मलाई के खुसी लाग्यो भने आज हामीले पर्फेक्ट टाइममा कार्यक्रम सुरु गरौँ। यो एउटा सबैलाई एउटा उदाहरण हो। नेजाले 5 बजे भनेको थियो, 5 बजे कार्यक्रम सुरु गर्यो। सायद तपाईँले अमेरिकामा धेरै नेपाली संस्थाहरूमा त्यो देख्नुहुन्न, तर नेजाले आफ्नो उदाहरण प्रस्तुत गरौँ र त्यस्तै उदाहरण अरूले पनि सिकौँ भन्ने म आग्रह गर्छु। र अन्तमा यो अधिवेशनको
पूर्ण सफलताको म कामना गर्दै मेरा 2 शब्द यति टुङ्ग्याउँछु र खास गरी विपुलजी आउनुभयो, उहाँदेखि यस्तो टाइममा पनि उहाँलाई हार्दिक स्वागत र धन्यवाद गर्छु र विरेजी सबै जो यहाँ हुनुहुन्छ उहाँहरूलाई फेरि हार्दिक स्वागत गर्दै मेरो तर्फबाट म बिदा हुन्छु। धन्यवाद। प्रेम राजा महज्यूलाई पनि मैले यहाँ देखेको थिएँ। कृपया अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला। थ्याङ्क यू सो मच। त्यसै गरी नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक श्री सर्वेन्द्र खनालज्यूलाई पनि म अगाडिको रोमा आइदिनु हुन स्वागत गर्दछु, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। थ्याङ्क यू सो मच। त्यस्तै हाम्रा सल्लाहकार श्री आङसिङ सबै पत्रकार साथीहरू आउनुभएको छ, जसले चाहिँ नि यो ठाउँमा आएर आफूलाई बोल्न सक्ने, काम गर्न सक्ने व्यक्तित्वहरू म सबै देखेको छु। यहाँ सबैलाई म एकदम हार्दिक सन्ध्याकालीन अभिवादन चढाउन चाहन्छु। र मैले आज यो नेताको धेरै कार्यक्रममा सुरुको दिनदेखि चाहिँ नि जहिले पनि यता जहाँ प्रोग्राम गरे पनि आउने जाने गर्छु र आफूलाई पनि यसमा राख्न मन लाग्छ। यो अब पत्रकार भनेको हामीलाई चाहिन्छ जता गए पनि मान्छेले कसैले दायाँ बायाँ जे भने पनि पत्रकारिता नभइकन सही समाचार सम्प्रेषण नभइकन देश विदेश भएका मान्छेले कसैले पनि केही थाहा पाउनेवाला छैन। त्यसैले तपाईँहरूको चाहिने देन, तपाईँहरूको भूमिका देश विदेशमा असाध्यै ठुलो छ। नेपालमा अहिले साँच्चै भयो भने एउटा सरकारको एउटा माहौल नै पत्रकारले नै चलाउनु भएको छ। यहाँ पनि अब अमेरिकामा पनि पत्रकारहरूको ठुलो माहौल बनेको छ। हामी एकदम खुसी छौँ। त्यसैले नेपाल सरकारको तर्फबाट, हाम्रो महावाणिज्य दूतावासको तर्फबाट पनि यहाँहरूको कार्यक्रम सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। र चाहिने उहाँदेखि नेपालबाट आउनुभएका पत्रकार महासङ्घका सभापति विपुल पोखरेलज्यूलाई पनि म हाम्रो सरकारको तर्फबाट पनि स्वागत गर्दै, हरियाल बिरारी दाईलाई, हरियाल अधिकारी दाई सबैलाई स्वागत गर्दै म यहाँबाट मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। नमस्कार। थ्याङ्क यू सो मच दाई। थ्याङ्क यू प्रेम राजा महज्यू, अवैतनिक महावाणिज्य दूत नेपाल सरकार मेरील्यान्डको लागि। र यसपछि म स्वागत गर्न चाहन्छु गैर-आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका प्रमुख निर्वाहक। यो नेजाको जन्म 2007 मा भए पनि यसको अलिक त्योभन्दा यसको जन्मभन्दा पहिला पृष्ठभूमिमै म अलिकति नजिक हुने मौका मैले पाएको थिएँ। म पत्रकार होइन, त्यही पनि अघि किरणजीले भन्नुभयो गिरिशजी चाहिँ एउटा सुटकेस लिएर अलिकति लुगाहरू लिएर चाहिँ अमेरिका आउनुभएको थियो एक्लै भनेर। त्यसको पछि म पनि आएको थिएँ उहाँसँगै, र उहाँ जहाँ बस्नु भएको थियो त्यहाँ मैले बस्ने सौभाग्य पाएको थिएँ। हामी रुममेट थियौँ त्यो बेलामा, 1999 को कुरा हो। र त्यही बेला नै उहाँले लेखिरहनुहुन्थ्यो। यो इन्टरनेट पनि फास्ट थिएन, जुनो भन्ने चल्थ्यो गरेर देखेर, अनि त्यसबाट बल्ल बल्ल गरेर चाहिँ उहाँले समाचारहरू सम्प्रेषण गर्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो भनेर हामी चाहिँ भनेको थियौँ। हामी कामसाम गर्थ्यौँ, ग्यास स्टेसनमा काम गर्थ्यौँ। हामी सबैजनाको जिन्दगी त्यसरी सुन्नुभएको। यहाँ 10 जना बस्थ्यौँ एउटै ठाउँमा। र हाम्रो किरण सिटौला सौभाग्यवश उहाँ पनि सँगै बस्नुहुन्थ्यो, हाम्रो रुम पार्टनर हो। खोइ के थियो कुनै त्यो ठाउँमा, त्यहाँ त्यो रुममा बसिसकेपछि केही न केही चाहिँ गरेर निस्किने किसिमको एउटा वातावरण भएर गएको थियो। र म चाहिँ आज धेरै खुसी छु कि मेरो अब रुम पार्टनर साथीहरूले चाहिँ यो स्थितिसम्म चाहिँ पत्रकार साथीहरूलाई लिएर आउनुभएकोमा आज म धेरै गौरव ठान्छु। र अब नेजाको बारेमा अब म धेरै कुराहरू भन्न त चाहन्न, किन हामी सबैलाई थाहा छँदैछ पत्रकार साथीहरूले कति कन्ट्रिब्युसन गर्नुभएको छ यहाँ नेपालमा, र यो सधैँ रहने छ। र अहिलेसम्मको सम्प्रेषण जुन देखिन्छ नेपालको पत्रकारिता पहिलाको भन्दा धेरै निष्पक्ष अनबायस तरिकाले भएको हामीले पनि महसुस गरेका छौँ एज अ अडियन्स बाहिरबाट हेर्ने हिसाबमा। र एउटा चाहिँ हामीले के सोच्नुपर्छ भने नयाँ पिँढीहरू चाहिँ यहीँ जन्मेका छोराछोरीहरू चाहिँ अलिक यसमा आएका छैनन् कि भन्ने कुराहरू मैले देखिरहेको छु। मेरो सानो सुझाव त्यसमा चाहिँ अहिलेको नयाँ सेकेन्ड जेनेरेसनमा पनि इन्क्लुड गर्न सके राम्रो हुन्थ्यो। र म अलिकति समय चोरेर यति धेरै पत्रकार साथीहरू चाहिँ भएको मौकामा चाहिँ के कुरा भन्न मन लाग्यो मलाई चाहिँ हाम्रो न्याकको बारेमा पनि। न्याक भन्ने संस्था चाहिँ एनएसिसी नेपाली अमेरिकन कम्युनिटी सेन्टर यहाँ इस्टाब्लिस गरेको 2 वर्ष जति भयो। हाम्रो यसको उद्देश्य चाहिँ सबै संस्थाहरूलाई समेटेर लिएर गएर एउटा केही टेन्जिबल काम गरौँ कि भन्ने किसिमको उद्देश्यले गरेको हो। र म यहाँ धेरै देख्छु यहाँ भएका धेरै जसो साथीभाइहरू त्यसको मेम्बर पनि हुनुहुन्छ। र यो एउटा सायद हाम्रो नर्दन अमेरिकामा भएको संस्थामा इन्स्टिट्युसनल मेम्बरहरू चाहिँ सबैभन्दा धेरै भएको संस्था हो कि जस्तो लाग्छ। हाम्रो 20-25वटा चाहिँ इन्स्टिट्युसनहरू नै मेम्बर छन्, र त्यो पनि हाम्रो लागि गौरवको कुरा हो। र हामीले एउटा 2 मिलियनको बिल्डिङ किनिसकेका छौँ। 21,000 स्क्वायर फुटको बिल्डिङ छ, त्यसको छेउमा मन्दिर पनि बनाउँदैछौँ। र हाम्रो उद्देश्य के छ भने त्यो एउटा नेपाली सेन्टर होस्,
र त्यहाँ चाहिँ न्याकको आफ्नो मात्रै नभएर अरू संस्थाहरूका पनि कुनै पनि कार्यक्रमहरू हामी होस्ट गर्न सकौँ र त्यो मात्रै होइन त्यसको सबै स्पेस हामीलाई मात्रै युटिलाइज गर्नलाई आवश्यक छैन र त्यो बिल्डिङमा हामीले के कन्सेप्ट राखेका छौँ भने 7,000 स्क्वायर फुटको एउटा फ्लोर छ। म अहिले यो सबै साथीहरूलाई मैले भन्न खोजेको किनभने यो माथि जान जरुरी छ र त्यो 7,000 स्क्वायर फुटको बिल्डिङको चाहिँ स्पेस जुन छ त्यसलाई हामीले कार्भ आउट गरेर अरू संस्थाहरूको लागि पनि त्यो अभाइलेबल गराउन सकिन्छ र यो हामी सबैलाई अपर्च्युनिटी पनि हो किनभने एउटा बिल्डिङ एउटा संस्थाले बनाउनु पर्यो भने हाम्रो अहिले हिसाब हेर्दाखेरि 5-6 मिलियन जति पर्दो रहेछ। हामीलाई नै त्यही बिल्डिङ नै सबै कुरो गरिसक्दा 4-5 मिलियन जति पर्छ भने हामी अरू संस्थाहरूले पनि फेरि अर्को बिल्डिङ बनाउनु भन्दा सबैले एउटै ठाउँमा चाहिँ आफ्नो गऱ्यो भने आखिर सर्भ गर्ने त हाम्रै कम्युनिटी हो, हाम्रै मान्छेहरू हुन्, सबैजना सजिलो हुन्थ्यो। त्यसको लागि एनआरएनका अध्यक्षज्यूलाई पनि मैले यहीँबाट पस्किन चाहेँ, यही मौका लिन चाहेँ कि हाम्रो एनआरएनको पनि हेडक्वार्टर यहीँ बनाउन सकेदेखि हामीलाई एकदमै राम्रो हुन्थ्यो। हामी एकदमै सहकार्य गर्न तयार छौँ। त्यसै गरी नेजाको पनि वर्ल्ड हेडक्वार्टर भनेर चाहिँ इन्टरनेसनल लेभलको हेडक्वार्टर अथवा अमेरिका हेडक्वार्टर बनाउनु पऱ्यो भने त्यसमा पनि हामीहरू ओपन छौँ र यसमा कस्ट इफेक्टिभ पनि हुन्छ, युटिलाइजेसन पनि राम्रो हुन्छ र एउटा सानो स्पेस एउटा संस्थाले लियो भने स्पेस मात्रै नभएर होल बिल्डिङको युटिलाइजेसन हुन्छ नि फेरि, किन हामी त्यहाँ लाइब्रेरी बनाउँदैछौँ, हामी त्यहाँ चाहिँ ठुलो ठुलो हलहरू छन्, ती हलहरू पनि हामीले एकअर्काले प्रयोग गर्न सक्छौँ र यति भन्दै म मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद सकिरजी। कार्यक्रमका सभापति तथा नेजाका कार्यवाहक अध्यक्ष विकासराज नेपानेजी, गैर आवासीय नेपाली सङ्घ अमेरिकाका अध्यक्ष बुद्धि सागरजी, प्रेमराजा महतजी, मित्र हरि अधिकारीजी, तारा बरालजी, बहुमुखी प्रतिभाशाली पत्रकार रामप्रसाद खनालजी, राम खरेलजी लगायतका सम्पूर्ण साथीहरू तथा नेजाका पूर्व अध्यक्ष साथीहरू, यस्तो संस्था कुनै नाफा नहुने, कुनै फाइदा नहुने, समय पनि दिनुपर्ने, आफ्नै परिश्रमबाट आर्जन गरेको सम्पत्ति समेत भोग्नुपर्ने संस्था चलाउन कति कठिन हुन्छ भन्ने म अनुमान गर्न सक्दछु। किनभने अहिलेभन्दा धेरै जटिल परिस्थितिमा नेपालमा पञ्चायतको कालरात्रिमा मैले नेपाल पत्रकार महासङ्घ यस्तै संस्थामा आबद्ध भएर त्यसको नेतृत्व समेत गरेको अनुभव, तितो अनुभव भनौँ, मिठो अनुभव भनौँ, एउटा अनुभव बोकेको छु र त्यही अनुभवको आधारमा म भन्न सक्दछु कि यस्तो संस्था चलाउन सजिलो छैन। तर तपाईहरूले यस्तो जटिल परिवेश झेलेर अत्यन्त दुःख कष्ट गरेर घर र मातृभूमिबाट बाहिर बसेर पनि पत्रकारिता प्रतिको मायाले भनौँ, कसैले नशा पनि भन्छन्, नशाले यसलाई अगाडि बढाइराख्नु भएको छ। व्यवसाय मात्र गरिराख्नु भएको छैन, सङ्गठित रूपमा आबद्ध भएर एउटा शक्तिको रूपमा यसलाई स्थापित गर्ने जुन प्रयास गर्नुभएको छ, यसको लागि म यसका संस्थापक साथीहरू र अहिलेसम्म लागिराख्नुभएका साथीहरू र यो कार्य समितिलाई पनि हार्दिक अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र भविष्यमा यो एकताले, यो सद्भावना र समझदारीले भविष्यमा अझ बल पुर्याउँछ भन्ने मलाई लाग्दछ। हामी कहाँ सङ्गठन चलाउन कुनै पनि राजनीतिक परिवेशमा सजिलो भएन। सङ्गठनको लागि सबैभन्दा उर्वर भूमि मानिने लोकतान्त्रिक पद्धति भएको मुलुक र परिस्थिति हो। तर आज हामी देखिरहेका छौँ नेपालमै देशको अगुवाई गर्नुपर्ने, देशलाई बाटो देखाउनु पर्ने राजनीतिक दलहरूको सञ्चालन प्रक्रिया कसरी गुज्रिरहेको छ र व्यक्तिको महत्त्वाकांक्षा अथवा ठुलो बन्ने भोटबाजी
ले गर्दाखेरि राष्ट्र नै एउटा गम्भीर सङ्कटमा पुग्नुपर्ने र लोकतान्त्रिक पद्धतिमाथि नै प्रश्न उठ्नुपर्ने स्थिति निर्माण गरेको तितो सत्य हामी सबैले देखिरहेका छौँ। म चाहन्छु कि त्यसबाट यहाँ बस्ने पत्रकारहरूले शिक्षा लिनुपर्दछ, गम्भीर हुनुपर्दछ, एउटा उदाहरण प्रस्तुत गर्नुपर्दछ कि आज यहाँ जति पत्रकारहरू साथीहरू हुनुहुन्छ, कोही नेपालको पूर्वबाट आउनुभएको छ, कोही पश्चिमबाट आउनुभएको छ, कोही उत्तर कोही दक्षिणबाट, कोही कुन जातिका हुनुहुन्छ, कोही कुन जातिका हुनुहुन्छ, कोही कुन विचारका हुनुहुन्छ, कोही कुन विचारका हुनुहुन्छ। एउटा व्यावसायिक संस्था हो, तर यस्तो व्यावसायिक संस्था हो जसले सबैलाई बाटो देखाउनु पर्दछ, मार्गदर्शकको काम गर्नुपर्दछ। त्यो भूमिका निभाउने ठुलो जिम्मेदारी नेजामाथि आएको छ र यसले कसैबाट पनि प्रभावित नभएर अगाडि बढ्नुपर्दछ। नेपालको सन्दर्भमा हामीले कुरा गर्दाखेरि जहिले पनि भन्छौँ, राजनीतिक दल अथवा संस्थाहरू पहिले जसरी सञ्चालन हुन्थे, जति राम्रोसँग त्याग र उत्सर्गको उदाहरण प्रस्तुत गर्थे, अहिले कतै पनि त्यस्तो देखिएन भनेर हामी भन्छौँ। व्यावसायिक सङ्गठनहरूमा पनि, पत्रकार सङ्गठनहरूमा पनि पहिले हाम्रै पालामा हेर्ने हो भनेदेखि सबै खालका विचारहरू प्रतिबन्धित भएको अवस्थामा चाहिँ पत्रकार महासङ्घमा सबै थरी विचारहरूलाई समेटेर हामी अगाडि बढिरहेको अवस्था थियो र पत्रकारितालाई मात्रै महत्त्व नदिएर राजनीतिक परिवर्तनलाई, देशको अवस्थालाई पनि नेपालको पत्रकारिता क्षेत्रले उच्च प्राथमिकतामा राखिआएको छ। अरू देशका पत्रकार र नेपालको पत्रकारहरूबाट त्यो विशेषता के छ भनेदेखि यसले आफ्नो व्यावसायिक स्वार्थ मात्र नहेरेर राष्ट्रिय स्वार्थलाई पनि आफू सँगसँगै लिएर हिँडेको छ र त्यसबापत भोग्नुपर्ने मूल्य पनि चुकाउँदै गएको छ। तपाईँहरूलाई म उदाहरण दिउँ, अहिले व्यवस्थामाथि नै विभिन्न प्रकारको आलोचना हुने गरेको पनि देखिन्छ। व्यक्तिले गरेका अपराधहरूको दोष व्यवस्थामाथि बोकाउने एउटा प्रयास सुनियोजित रूपले अथवा अन्जानवशले त्यस्तो प्रयास पनि भइरहेको छ र यो प्रयास विरुद्ध पत्रकारहरू, जुनसुकै ठाउँका पत्रकारहरू पनि आबद्ध हुनुपर्दछ, एकताबद्ध हुनुपर्दछ भन्ने मलाई लाग्दछ। किनभनेदेखि देशमा जुन परिवर्तन भएको छ त्यो कुनै एउटा राजनीतिक दलले ल्याएको परिवर्तन होइन, सबै राजनीतिक दलले मात्रै पनि ल्याएको परिवर्तन होइन। यसको पछाडि पत्रकारहरूले पनि ठुलो योगदान गरिआएका छन्। अहिलेको परिवर्तन मात्रै होइन, 46 साल अघि 45 सालमा जुन बेलामा राजनीतिक दलहरू आन्दोलन गर्न अघि सरेका थिएनन्, नेपाल पत्रकार महासङ्घको कार्य समिति झापामा बैठक राखेर समयअनुसारको परिवर्तन गर्न, त्यो बेलामा राजामाथि सबै अधिकार राजामाथि केन्द्रित थियो। त्यसकारण महाराज धिराजबाट समयको परिवर्तनलाई आत्मसात गरेर समयको माग अनुसार परिवर्तन गर्नुपर्दछ भन्ने पहिलो प्रस्ताव नेपाल पत्रकार सङ्घले त्यो बेला महासङ्घ बनिसकेको थिएन, गोविन्द वियोगी अध्यक्ष हुनुहुन्थ्यो। त्यो झापामा गरेको त्यो बैठकले प्रस्ताव पास गरेपछि राजनीतिक दलहरू पनि सल्लाहलट भएर नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू बिच कार्यगत एकता अगाडि सम्भव हुन सक्यो। त्यस्तै 62-63 को आन्दोलनमा पनि जुन बेलामा राजनीतिक दलहरू अन्योलमा थिए कता कुन हदसम्म अगाडि बढ्ने भनेर, त्यो बेलामा पत्रकार महासङ्घले गर्नु पर्थ्यो पर्दैन थियो, यसमा विवाद होला, तर पत्रकार महासङ्घको केन्द्रीय समितिको बैठकले जनताको अधिकारको रक्षाको लागि, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि, राष्ट्रिय हितको लागि जनताको भावनाको कदर गर्दै लोकतान्त्रिक गणतन्त्रमा जाने बाहेक अरू विकल्प छैन भनेर राजनीतिक दलहरूले भन्दा पहिले पत्रकार महासङ्घले प्रस्ताव पास गरेको हो। र पत्रकार महासङ्घ भनेको सम्पूर्ण पत्रकारहरूको प्रतिनिधि संस्था हो, छाता संस्था हो। त्यो त्यसकारणले अहिले जुन लोकतन्त्रमाथि, अहिलेको परिवर्तनमाथि, सङ्घीय गणतन्त्रमाथि जुन प्रकारको आक्षेप आउने गरेको छ अथवा जुन प्रकारको खतराहरू देख्न थालिएको छ, त्यसलाई जोगाउने जिम्मेदारी राजनीतिक दलहरूको मात्र होइन,
राजनीतिक दलहरूले मात्रै गर्यो भने त्यो सम्भव पनि नहोला। सबै पत्रकारहरू नै एकजुट भएर लोकतन्त्र, किनभनेदेखि पत्रकारहरू सत्तामा जानु छैन, पत्रकारहरूले कुनै पद र व्यक्तिगत स्वार्थको लागि यो परिवर्तनको लागि लागेका होइन, राष्ट्रको लागि जनताको लागि योगदान पुर्याएको इतिहास छ र त्यो पत्रकारहरूको गरिमामय र गौरवपूर्ण इतिहासलाई निरन्तरता दिँदै नेजाले पनि आफ्नो भूमिका सशक्त रूपमा अगाडि बढाउने प्रयत्न गरिआएको छ। त्यसको लागि नेजासित सम्बन्धित सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अहिले यहाँ तपाईँहरूसँग उपस्थित भएको हुनाले अलिकति देशको अवस्थाबारे पनि, यद्यपि समय धेरै कम छ, म छोटोमा आफ्नो कुरा टुङ्ग्याउने अनुमति चाहन्छु। र अहिले देशको जुन अवस्था हामी देखिरहेका छौँ, हरेकतिरबाट देशलाई कि लुट्ने कि लुच्ने काम भइरहेको अनुभूति धेरैको छ। सत्तामा बस्नेको भूमिका प्रति पनि सन्तुष्टि देखिँदैन, प्रतिपक्षमा बस्नेहरूको भूमिकाप्रति पनि सन्तुष्टि देखिँदैन। तर यसको अर्थ देशै बर्बाद भयो, संविधानै गलत संविधान ल्याइएछ भन्ने पनि होइन। त्रुटि नभएको संविधान अथवा व्यवस्था संसारमा कहीँ पनि हुँदैन। त्यो एउटा कल्पना मात्रै हुन सक्दछ। हरेक व्यवस्थामा केही न केही त्रुटि हुन्छ। तपाईँहरू अमेरिकामा हुनुहुन्छ, यहाँको व्यवस्थामा, यहाँको संविधानमा त्रुटि छैन। हामी कल्पना गरौँ जुन बेलामा यहाँ संविधान लेखिएको थियो, अमेरिकाको संविधान, त्यो बेलामा यहाँको देशको, यहाँको जनताको कस्तो अवस्था थियो। त्योभन्दा म दाबीका साथ भन्छु, त्योभन्दा राम्रो अवस्था अहिले नेपालको छ, नेपाली जनताको छ। यदि अमेरिकामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सफल हुन्छ, भएको संविधान सफल हुन्छ भने नेपालमा किन सफल हुन सक्दैन? अवश्य सक्छ। तर हामीले गर्न सक्नु पर्दछ। हामीलाई धैर्य पनि चाहिन्छ, समझदारी पनि चाहिन्छ, राष्ट्रप्रति माया र मोह पनि चाहिन्छ। र पत्रकारहरू सधैँ आशावादी हुनुपर्दछ, आशा जगाउनु पर्दछ र विध्वंसात्मक भन्दा पनि सकारात्मक सोच राखेर अगाडि बढ्नु पर्दछ। र जनमत सिर्जना गर्नको लागि, सूचना प्रवाह गर्नको निमित्त अहिले पनि पुगिरहेको छ। हाम्रा प्रयत्नहरू अपर्याप्त रहेका छन्। लोकतान्त्रिक संस्कृतिको निर्माण नभएसम्म लोकतन्त्र सफल हुन सक्दैन। राष्ट्रभक्तिको विकास नभएसम्म राष्ट्रको सुरक्षा हुन सक्दैन। सरकार बन्नु अथवा बिग्रिनु, कुन पार्टी सत्तामा जानु र कुन पार्टी प्रतिपक्षमा बस्नु भन्दैमा आमूल परिवर्तन अथवा आधारभूत परिवर्तन हुन्छ भन्ने विश्वास मानिसहरूले छैन। सबैभन्दा ठुलो कुरो जनतालाई सचेत पार्नुपर्नेछ, जनतालाई सुसूचित गर्नुपर्नेछ। त्यो जिम्मेदारी हामी सञ्चार क्षेत्रकै हो सबैभन्दा बढी। त्यसमा अमेरिका जस्तो विकसित ठाउँमा बस्नुभएका र यहाँको लोकतन्त्रलाई, अझ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई राम्रोसँग देख्नु र अनुभव गर्नुभएका साथीहरूले आफ्ना अनुभवहरूलाई माध्यमहरूबाट सम्प्रेषित गर्नुपर्ने, अझ प्रभावकारी ढङ्गले सम्प्रेषित गर्नुपर्ने आवश्यकता म देख्दछु। र मलाई अझ खुसी केमा छ र तपाईँहरूलाई बधाई दिन चाहन्छु भनेदेखि यहाँबाट सञ्चालित सञ्चार माध्यमहरू अधिकतम रूपमा पत्रकारिताको भाषामा जुन भनिन्छ निष्पक्षता भन्ने कुरा, नेपालबाट सञ्चालित भन्दा यहाँबाट सञ्चालित सञ्चार माध्यमहरू बढी निष्पक्ष हुने गरेको मैले पाएको छु। त्यसको लागि म यहाँहरूलाई धेरै बधाई दिन चाहन्छु। र नेजाले पत्रकारिता गर्ने साथीहरूलाई पत्रकारिताबारे, पत्रकारहरूको जिम्मेदारी, चुनौतीको बारेमा र क्षमताको विकासको मामलामा पनि त्यसको विकास गर्नको लागि पनि प्रशिक्षणका कार्यक्रमहरू लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेतिर प्रयत्न गरोस्। र त्यसमा नेजाले गरेका कार्यक्रमहरूलाई सहयोग गर्न हामी तयार छौँ भनेर पूर्ववक्ता साथीहरू र प्रेमराजाजीले पनि भनिसक्नु भएको छ। सबैले सहयोग गर्नुहुनेछ, सामाजिक संस्थाहरूले पनि, सामाजिक क्षेत्रमा कार्यरत व्यक्तित्वहरूले पनि भन्ने म आशा र विश्वासका साथ नेजाको उत्तरोत्तर प्रगति र सफलताको कामना गर्दछु। र दुई शब्द यहाँ व्यक्त गर्ने अवसर दिनुभएकोमा यसको प्रति अन्तर्हृदयदेखि नै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। पनि चल्दै गर्छ, यता कार्यक्रम पनि अगाडि बढी नै रहन्छ।
साथै गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जोसँग नेजाको लामो समयदेखि एउटा प्रेमपूर्ण हार्दिक सम्बन्ध छ र हामीले एकअर्काका बीचमा धेरै कामहरू पनि मिलेर गरिरहेका छौँ। नेजा डिबेट नै एउटा महत्त्वपूर्ण उदाहरण हो जसले ल्यान्डमार्क क्रिएट गरिरहेको छ। यस क्रममा एनआरएनबाट धेरै साथीहरू यो कार्यक्रमलाई माया गरेर उपस्थित भइदिनु भएको छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरी जस्तै म यहाँ स्वागत गर्ने अनुमति चाहन्छु सोफिन थापाजी, च्याप्टर प्रेसिडेन्ट हुनुहुन्छ टेक्सस। त्यसै गरी यस भर्जिनिया च्याप्टर प्रेसिडेन्ट सुबोध रेग्मीजी, यहाँलाई पनि स्वागत छ। त्यसै गरी वेस्ट रिजनल कोअर्डिनेटर श्रीराम थापाजी, यहाँलाई पनि स्वागत छ। हाम्रै मित्र अहिले प्रवक्ता बन्नुभएको छ तोया दाहालजी, तपाईँलाई बधाई तथा स्वागत गर्न चाहन्छु यो कार्यक्रम मार्फत। र त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका निर्वाचन आयुक्त बासु फुलाराजी, एटर्नी बासु फुलाराजी, यहाँलाई पनि स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। त्यसै गरी राप्रपा नेपालका महामन्त्री प्रेम श्रेष्ठ दाई पनि मैले देखेको छु, यहाँलाई पनि हार्दिक स्वागत छ दाई, थ्याङ्क यू भेरी मच फर कमिङ। त्यसै गरी एकदमै हामी सबैले सुनिरहेको कुरा, नाम धेरै पटक सुनिरहेको आवाज, तर मान्छे पनि आज हामीसँग हुनुहुन्छ। मलाई लाग्छ 56-57 सालतिर रेडियोमा विशेष गरी एफएम टेक्नोलोजीको सुरुवात भएपछि इट्स एफएम मार्फत मेरो कथा मेरो गीत भन्ने एउटा कार्यक्रमले काठमाडौँ भ्यालीमा तल्कै पिटेको थियो। त्यति बेला यस्तो थियो कि धेरै सरकारी कर्मचारीहरू दिउँसो काम गर्ने समयमा 12 बजे आउँथ्यो त्यो कार्यक्रम सुन्न। सानो एउटा भर्खरै त्यति बेला खासाबाट आएको पकेटमा हाल्न मिल्ने एफएम सेट हुन्थ्यो, त्यो लिएर जानुहुने र आफ्नो टेबलमा त्यो कार्यक्रम चाहिँ नचुराई सुन्ने गर्नुहुने एउटा रेकर्ड बनेको थियो। त्यस कार्यक्रमका प्रस्तोता मित्र डियर कल्याणजी पनि आज हामीसँग हुनुहुन्छ। कल्याणजी हामी जस्तै एउटा सामान्य पत्रकार हो, तर उहाँको एउटा बेग्लै प्रतिभाका कारणले मैले उहाँलाई आज इन्ट्रोड्युस गराउने एउटा जमर्को गरेँ। उहाँको त्यो कार्यक्रमको बारेमा चाहिँ मिचिगनको एउटा युनिभर्सिटीको प्रोफेसरले थेसिस पनि गर्नुभएको थियो पिएचडीमा। थ्याङ्क यू भेरी मच फर कमिङ नर्थ क्यारोलिनाबाट। डियर कल्याण, नाम चाहिँ कल्याण गौतम दाङ उहाँको, थ्याङ्क यू। त्यो कार्यक्रम अहिले पनि प्रसारण हुन्छ, यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ, नेपालमा इमेज एफएममा। थ्याङ्क यू। र यसै गरी म मन्तव्यको लागि सुबोध विलास पन्तजीलाई अनुरोध गर्दछु, बानाका अध्यक्ष। थ्याङ्क यू। र यसै गरी म हार्दिक स्वागत गर्न चाहन्छु हाम्रा सल्लाहकार वरिष्ठ पत्रकार आदरणीय योगेश उपाध्याय दाईलाई। दाई थ्याङ्क यू फर कमिङ। र सुबोध विलास पन्तजी हो, थ्याङ्क यू। धन्यवाद किरणजी। 7th कन्भेन्सन र 14औं जनरल मिटिङका अध्यक्ष महोदय, आजका विशेष अतिथिज्यू, नेपाल सरकारका प्रतिनिधिज्यू, एनआरएनका विभिन्न तहका प्रतिनिधिहरू र नेपाल सरकारका पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू र आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न लाग्नुभएका पत्रकार मित्रहरू र यहाँ उपस्थित भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा म मेरो व्यक्तिगत तर्फबाट र बाल्टिमोर एसोसिएसन नेप्लिज इन अमेरिका बाना बाल्टिमोरमा अवस्थित छ त्यसको अध्यक्षको नाताले यहाँहरू सबैलाई म भर्जिनिया र मेरील्यान्ड जोडिएको हुनाले स्वागत गर्न पनि चाहन्छु र यहाँहरू सबै उपस्थित हुनुभएकोलाई नमस्कार गर्न चाहन्छु। र मलाई जुन दुई शब्द बोल्न दिनुभएकोमा यहाँ जो किरणज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। र मैले धेरै नै कार्यक्रम गर्ने क्रममा पत्रकार मित्रहरूको धेरै सहयोग भइरहेको छ, तर मैले देखिरहेको छु कतिपय कार्यक्रममा पत्रकार मित्रहरूले कति अझै पनि छर्लङ्ग नपारिसक्नु भएको अवस्था पनि देखेको छु। मलाई लाग्छ पत्रकार मित्रहरूले सत्य कुरालाई सत्य रूपमा लेखिदिनु भयो र केही कुरालाई अलिकति बङ्गाएर लेखिदिनु भयो भने हामी पत्रकारहरूले नै हामीलाई झलझलगान भयो र पत्रकारले सत्य बोलिदिनु भयो भने हामी त्यो कुराबाट हामीले एउटा ज्ञान आर्जन हुन्छ र हामी समाजमा त्यही अनुसारको समाजलाई परिवर्तन गर्न सक्छौँ। तर मैले देखिरहेको छु अस्ति भर्खर भएको न्युयोर्कको घटनामा, एनआरएनको घटनामा र विभिन्न घटना अझै पनि मैले कति न्युजहरूमा सुनिरहेको छु। विभिन्न घटनाहरूमा पत्रकार मित्रहरू, एउटा पत्रकारले एउटा लेखेको छ, अर्को पत्रकारले अर्को लेखेको छ, विभिन्न तह नभइकन पत्रकार मित्रहरूले एउटै खालको स्वर ल्याइदिनु भयो, एउटा निष्पक्ष लेखिदिनु भयो भने हामी जस्तो व्यक्तिहरूलाई, हामी जस्तो सङ्घ संस्थामा नेतृत्व गर्ने व्यक्तिहरूलाई एउटा त्यो कुराले एउटा सचेत बन्ने थियो र यहाँ भएको समाजलाई पनि अमेरिकामा भएका विभिन्न व्यक्तिहरू एउटा शिक्षित हुनुहुन्छ र सम्पूर्ण ज्ञानले परिपूर्ण हुनुहुन्छ, तरै पनि पत्रकार मित्रहरू अमेरिकामा पनि एउटा निष्पक्ष रूपमा आफ्नो एउटा कलम चलाइदिनु भयो भने हामी जस्तालाई एउटा समाजलाई एउटा सचेत बनाउन ठुलो भूमिका हुनेछ भन्ने आशा लिएको छु। र मलाई यो खासै म त्यति धेरै बोल्नुभन्दा पनि काम गर्ने कुरामा अलिकति प्र्याक्टिकल रूपमा काम गर्न इच्छुक व्यक्ति हो र काम गरेर देखाउने कुरामा मलाई अलिकति मेरो ध्यान जाने हुनाले
हुनाले मैले आजको यस सम्मेलनको भव्य र सभ्य रूपमा सफल होस् भन्ने कामना गर्दै मलाई 2 शब्द बोल्न फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। त्यस्तै गरी भ्यालेन्टिना ढकाल, जिना पोखरेल, एलिसा ढकाललाई मुख्य गरी उहाँहरूको मेम्बरसिप रेजिस्ट्रेसनमा उहाँले भोलिन्टियरिङ गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। एकजना बहिनी त्यहीँ हुनुहुन्छ, अरू बाहिर हुनुहुन्छ 3 जना चाहिँ। र अब यसपछि म ढिलो नगरिकन यस नेजाको 10औं साधारण सभा तथा 7औं अधिवेशनको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका अध्यक्ष बुद्धिसागर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हुनुभएका नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यू, अतिथिज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरूमा म एनआरएनसीसी युएसएको तर्फबाट यहाँहरू सबैलाई स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र यसै गरी नेपाली पत्रकार जगतमा ख्याति प्राप्त थुप्रै दिग्गज व्यक्तिहरू अहिले यो हलमा हुनुहुन्छ। कान्तिपुर, द काठमाडौँ पोस्ट, अन्नपूर्ण, गोर्खापत्र, राजधानी दैनिक, समाचार पत्र, स्पेस टाइम्स, नयाँ पत्रिका लगायतका थुप्रै छापा तथा माध्यम, नेपाली टेलिभिजन, रेडियो र अनलाइन माध्यमबाट आम नेपाली र विश्व समुदाय सुसूचित गर्नुभएका तपाईँहरू सामु उभिँदा मलाई गर्व महसुस भएको छ। र यसमा यो पत्रकार महासङ्घलाई, नेजालाई यहाँसम्म ल्याउनलाई सुरुवातीदेखि सुरु गर्नुहुने गिरीश पोखरेलदेखि लगायत अहिलेसम्म आउनुहुने विकास नेउपानेज्यूसम्मका विभिन्न तह तबकामा काम गर्ने सम्पूर्ण पत्रकार साथीहरू र पत्रकार बन्धुहरूलाई एनआरएनसीसी युएसएको तर्फबाट मैले यहाँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु। र हामी एनआरएन र नेजा सधैँ सहकार्य गरेर जाने क्रममा हाम्रो सुरुवातीदेखि नै तपाईँहरूले हेर्नुभयो भने एनआरएन र नेजाले अमेरिकामा साथसँगै काम गरेको पनि हामीसँग इतिहास साँची छ। र विगतको समयमा नै पनि हामीले नेजा र एनआरएन मिलेर नेजा डिबेट अघिल्लो हाम्रो यो इलेक्सन 21-23को इलेक्सनमा पनि नेजा डिबेट हामीले चलाएका थियौँ। र त्यसको साथसाथै आउँदा दिनमा पनि एनआरएनसीसी युएसएले नेजासँग सहकार्य गरेर अगाडि बढ्ने हाम्रो योजना रहेको छ। र जस अन्तर्गत एनआरएनसीसी युएसएले नेजासँग नेजा पत्रकार फेलोसिप जुन तपाईँहरूले चलाउनु भएको छ, त्यो फेलोसिपमा एनआरएनले पनि फेलोसिप जो यहाँको पत्रकार बन्धुहरू जो हुनुहुन्छ उहाँहरूलाई हामी मिनिमम पनि $2000 एनआरएनसीसी र पत्रकारसँग फेलोसिप गर्नको लागि हामी एमओयूमा सही गर्न तयार छौँ। र यहाँहरूसँग हाम्रो भोलिको दिनमा यसरी नै अगाडि बढ्ने र हामीले पत्रकारलाई पनि हामी साथसाथ लिएर जानुपर्छ भन्नेमा हामी दृढ छौँ। र हामीसँग रहेको इतिहास हेर्नुहुन्छ भने एनआरएनमा रहेका साथीहरू नै पनि नेजामा रहेका साथीहरू हुनुहुन्छ। जस्तो अहिले नै पनि तपाईँहरू नेजाको पूर्व महासचिव हाम्रो तोया दाहालजी अहिले हाम्रो प्रवक्ता हुनुहुन्छ। त्यस्तै गरी तपाईँ यसैमा एनआरएनमा रहनुभएका पूर्व हाम्रो उपाध्यक्ष सर्वज्ञ वाग्लेजी, उहाँ पनि नेजाबाट आउनुभएको थियो। त्यस्तै गरी कृष्ण केसीजी हाम्रो मिडिया कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँ पनि नेजामा संलग्न हुनुहुन्छ। भने हाम्रो नेजा र एनआरएनको तपाईँ हेर्नुभयो भने एक अर्काको बिचमा सधैँ नै सहकारी हुँदै आएको छ। र हामी एनआरएनले तपाईँहरू पत्रकारसँग पनि हाम्रो अनुरोध के छ, तपाईँहरू पत्रकार बन्धुहरूले पनि एउटा के गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ भने सकेसम्म कम्युनिटीमा, समाजमा पोजिटिभ भाइब ल्याउने म्यासेजहरू यहाँहरूले बढी प्रसारित गरिदिनु होला। जस्तो हाम्रा तपाईँहरू नै संसारमा हेर्दै पनि हामी के देख्छौँ भने यो हाम्रो जस्तो नेपाल सरकारले पनि सञ्चारलाई एउटा चौथो अङ्ग मानेको छ। र यहाँ पनि हामी हेऱ्यौँ भने पत्रकारहरूको जुनसुकै कुरालाई पनि अगाडि हाम्रो सामान्य पब्लिकहरूको अगाडि ल्याउनको लागि पत्रकार बन्धुहरूको धेरै ठुलो भूमिका रहेको छ। र यहाँहरूले जस्तो हामी अघि एकजना बन्धुले कुरा उठाएर जानुभयो, जस्तो नियोगको घटना, नियोगको कुराहरू, हामीले त्यहाँ नियोगकै कुरालाई हेऱ्यौँ भने जुन हाम्रो एउटा एजिएमको बेलामा त्यसको कुरालाई पनि यहाँहरूले पोजिटिभ भाइबहरू पब्लिकमा क्रिएट गरिदिनु भयो भने अझ त्यसले हाम्रो समाजमा, हाम्रो एउटा नेपाली डायस्पोरामा त्यसले राम्रो भाइब ल्याउँछ। र अझै आउँदा दिनहरूमा पनि यहाँहरूले पोजिटिभ एटिच्युड र पोजिटिभ भाइबबाट आउँदा एउटा समाचारहरू सम्प्रेषित गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र यहाँहरूसँग हामी सँगै साथमा हुनेछौँ, सँगै साथमा जानेछौँ। र तपाईँहरूलाई आउँदो कार्यसमिति, आउँदो कार्यकाल यहाँहरूको आउँदो मैले देखिरहेको छु। यो यहाँहरूको अब इलेक्सन पनि हुँदैछ। यो इलेक्सनबाट आउँदो
राम्रो सक्षम यहाँहरू सबै सक्षम हुनुहुन्छ र यहाँहरूबाट सक्षम नेतृत्व आओस् र यो नेतृत्व आउँदो नेतृत्वसँग एनआरएनको नेतृत्वले सहकार्य गरेर यहाँहरूसँग सँगै जानेछ, यहाँहरूसँग हामी सँगै साथमा हुनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै क्षेत्रका क्षेत्रीय संयोजक राजन त्रिपाठीज्यूलाई अनुरोध गर्दछु शुभकामनाको लागि। थ्याङ्क यू। धन्यवाद किरणजी। यस 7औं कन्भेन्सनका अध्यक्षज्यू, नेपालबाट यहाँ पाल्नुभएका नेपाल पत्रकार महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष विपुल पोखरेलज्यू, अतिथि मञ्चमा आसन्न चाहिँ अतिथिगणज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू लगायत सम्पूर्ण अभियन्ता तथा महिला तथा सज्जनवृन्द, आजको यस कार्यक्रममा सर्वप्रथम त म नेजालाई यहाँहरूको यस कार्यक्रमको सफलताको लागि हार्दिक कामना व्यक्त गर्न चाहन्छु। यो सँगसँगै यहाँहरूले एनआरएनए मुभमेन्टका लागि र एनआरएनएको रूपान्तरणका लागि जुन किसिमको योगदान यहाँ पत्रकार मित्रहरूले गर्नुभएको छ त्यसका लागि म एनआरएनए आइसिसीका तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी केही कुराहरू राख्ने क्रममा मेरो एउटा अनुरोध के पनि छ भने यहाँहरूले यो जर्नलिजम जुन प्रवासमा गरिने जर्नलिजम छ यसलाई अलिकति प्रोफेसनलिजममा लैजानका लागि यसैमा आत्मनिर्भर भएर यसैलाई चाहिँ एउटा प्रोफेसनल एउटा पेसाको रूपमा अगाडि बढाउनका लागि यहाँहरूले विशेष काम गर्दै आउनुभएको छ र आगामी दिनहरूमा पनि यी कामहरूमा अझ यहाँहरूले बढी प्रयत्न गर्नुपर्ने मैले देखेको छु। त्यसका साथै यहाँहरूले चलाउँदै आउनुभएको जुन कलम छ त्यसबाट नेपालका हामी जो विदेशमा आएर बसोबास गर्ने सेकेन्ड जेनेरेसनका जो हामी युवा साथीहरू छौँ यहाँहरूलाई यहाँहरू बिचमा यहाँहरूले चलाउने लेख्ने लेख आलेखबाट नेपालका कला संस्कृति भाषा साहित्यसँग र सिङ्गो नेपालसँग जोड्ने कामहरूमा यहाँहरूले चाहिँ विशेष अभियान चलाउनु हुनेछ। त्यसका लागि एनआरएनए आइसिसी यहाँहरूसँग एकबद्ध हुँदै काम गर्नका लागि तयार रहेको यहाँहरू बिचमा आफ्नोको धारणा राख्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्दै पुनः यहाँहरूको यस साधन सभा भव्यताका सफल होस् भन्ने कामना पनि व्यक्त गर्दछु। धन्यवाद किरणजी। हस्, धेरै धन्यवाद। अमेरिका क्षेत्रका रिजनल कोअर्डिनेटर राजन त्रिपाठीज्यू, सर्ट एन्ड स्विट, थ्याङ्क यू सो मच। अब यसपछि हाम्रो यो प्रयास स्मारिकाको विमोचनको कार्यक्रम रहेको छ। हामीले नेपाल अमेरिका पत्रकार सङ्घले हरेक वार्षिक साधारण सभा र अधिवेशनको समयमा एउटा स्मारिका निकाल्ने गर्छौँ। त्यसै सन्दर्भमा एउटा यो स्मारिकाको विमोचन कार्यक्रम रहेको छ र अब यसको विमोचन हुनको लागि र पत्रकार दाईहरू हरिहर विजय दाईलाई पनि अगाडि आइदिनु अनुरोध गर्छु। थ्याङ्क यू। फोटोमा छोडिदिनु भएको हजुर, थ्याङ्क यू सो मच। कार्यक्रम सञ्चालकज्यू, यस नेपाल अमेरिका पत्रकार सङ्घको 7औं अधिवेशन र 14औं वार्षिक साधारण सभा वार्षिक बैठकमा उपस्थित हुनुभएका सर्वप्रथम त यस कार्यक्रमका सभापतिज्यू, एक्टिङ अध्यक्ष कार्यवाहक अध्यक्षज्यू विकास नेउपानेज्यू, नेपालबाट पाल्नुभएका विशेष अतिथि पत्रकार महासङ्घका अध्यक्षज्यू, त्यसपछि वरिष्ठ पत्रकार हरिहर विजयज्यू लगायत यहाँ धेरै मैले नामहरू सुने। मैले त्यति यो एकदमै चाहिँ सेलेक्ट चाहिने यो मान्छेहरूको ग्यादरिङ भएको छ, क्वान्टिटीभन्दा क्वालिटीमा चाहिने यहाँ होइन भयो जस्तो लाग्यो। म आफूलाई त्यसको लागि चाहिने यो ग्यादरिङमा सहभागी हुन पाएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब पत्रकारिता एउटा एज ए पेसा र पत्रकार एउटा चाहिँ पेसा एउटा जीवीको हिसाबले महत्त्वको कुरा म धेरै गर्न चाहन्न, किनभने यहाँ धेरै कुरा त्यही विषयमा भइसक्यो। तैपनि मैले एउटा नेपाल सरकारको प्रतिनिधिको हिसाबले, दूतावासको प्रतिनिधिको हिसाबले भन्नुपर्दाखेरि के लाग्छ भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि जसरी राजनीति एउटा पेसा होइन, पेसाको साथसाथै एउटा एनलाइटेन्ड सेल्फ इन्ट्रेस्टले पनि काम गर्ने कुरा हो, पैसा कमाउनको लागि मात्रै काम गर्ने होइन। यो पत्रकारिता पेसा पनि एउटा बोर्डर लाइनमा पर्छ जस्तो लाग्छ मलाई।
विशुद्ध पैसै मात्रै कमाउनको लागि पनि यो पेसामा धेरै मान्छेहरू हुनुहुन्न। मलाई जहाँसम्म लाग्छ जसले यहाँ अहिले यहाँ यो हलमा सहभागी हुनुहुन्छ पत्रकारको रूपमा उहाँहरू सबैले पत्रकारिता पेसाबाटै आफ्नो जीविका निर्वाह गरिरहनु भएको जस्तो मलाई लाग्दैन, धेरै थोरै हुनुहुन्छ। भनेको मतलब के हो भने यो समाज र राष्ट्रको देशको हितको लागि चाहिँ नि एउटा सचेत वर्गको हिसाबले सूचना सम्प्रेषण गर्ने र विचार सम्प्रेषण गर्ने हिसाबले चाहिँ नि एउटा भोलन्टरी सेवाको लागि पनि तत्पर भएर मान्छेहरू लाग्नु भयो, यसमा होमिनु भएको हुन्छ। मेरो चाहिँ नि बुझाइ त्यही हो। त्यो हिसाबले चाहिँ नि अब अहिलेको मोडर्न सूचना प्रविधिको जमानामा यो सोसल मिडियाको जमानामा सूचनाको कमी छैन। समस्या के छ भन्दाखेरि सूचना बढी अब सूचना ठिक ठाउँमा गयो कि गएन, ठिक सूचना गयो कि गएन, अब त्यो त्यस्तोमा चाहिँ नि पत्रकारको महत्त्व अब भूमिका चाहिँ नि के हो। अब आई थिङ्क इट इज वी आर गोइङ थ्रु अ भेरी फ्लक्स भनौँ न, एउटा चाहिँ नि के हो त अब पत्रकारिताको एउटा चाहिँ नेचर नै चेन्ज भइराखेको अवस्था जस्तो लाग्छ मलाई। जसरी हामी कूटनीतिक उसमा पनि त्यही भन्छौँ, डिप्लोमेसी चाहिँ नि पहिला एउटा सरकारी प्रतिनिधिहरूको मात्रै चाहिँ नि एक्सक्लुसिभ डोमेन हुन्थ्यो भने अब अहिले तपाईँहरू जस्तो पत्रकारहरूले चाहिँ नेपाल सरकारको प्रतिनिधिको रूपमा, राजदूतको रूपमा आम नेपाली नागरिक पनि त्यसरी चाहिँ भूमिका खेल्न सक्ने अवस्था देखिएको छ। र यो कूटनीतिक पेसा एउटा कुनै एक्सक्लुसिभ चाहिँ नि एउटा पेसा रहेन, किनभने यो डेमोक्रेसी र सूचना प्रविधिको कारणले गर्दाखेरि सबै कुरा डिफ्युज भएको छ। त्यस कारणले मैले यति भन्न चाहन्छु कि एउटा चाहिँ कर्मचारी बिग्रियो भने घुस खान्छ, पैसा चाहिँ अलिकति चाहिँ राज्यलाई नोक्सान होला राज्य कोषमा होइन। अब एउटा व्यापारीले ठग्यो भनेदेखि चाहिँ केही मान्छेहरू चाहिँ एउटा व्यापारको प्रडक्टमा चाहिँ ठगिएला, नोक्सान पर्ला। डाक्टरले बदमास गऱ्यो भने पनि 2-4जना मान्छे मर्लान्। तर पत्रकारले चाहिँ नि धर्म छाड्यो भनेदेखि चाहिँ मलाई के लाग्छ भने मैले देखिरहेको छु, म एउटा सरकारी कर्मचारीको हिसाबले समाचारको स्रोत हामी कहाँ पनि जेनेरेट हुन्छ, हामीले हेरिराखेका हुन्छौँ समाचार के छ, वास्तविकताभित्र के भइराखेको छ। वी नो इट, वी आर एट द कोर, वी आर एट द हार्ट अफ द होल थिङ गोइङ अन। तर के कुरा बाहिर आउँछ त्यो हामीले हेरिराखेका हुन्छौँ कि। त्यस कारणले यो पत्रकारिताको पेसाको चाहिँ त्यो महत्त्व होल समाजलाई नै दिग्भ्रमित गर्न सक्ने, पुरै चाहिँ पोलिटिकल कोर्स नै चेन्ज गर्न सक्नेदेखि लिएर अब पोलिटिकल उसले चेन्ज गर्नु त्यति पावरफुल चाहिँ एउटा चाहिँ यो मिडिया हो। त्यस कारणले यसमा चाहिँ नि के छ भन्दाखेरि रहरले मात्रै गर्ने काम होइन, यो चाहिँ नि एनलाइटेन्ड सेल्फ इन्ट्रेस्टले गर्ने काम हो। र यसमा ज्यादै ठुलो जिम्मेवारी छ। र त्यो जिम्मेवारी चाहिँ नि यो अमेरिका जस्तो मुलुकमा चाहिँ नि यो तपाईँहरू जुन अवसर पाउनु भएको छ यहाँ रहने, यहाँहरूले यहाँबाट सिकेर नेपालको पत्रकारहरूलाई पनि चाहिँ नि योगदान गर्ने गरी चाहिँ यो राज्यको राष्ट्रको चाहिँ नि एकता र समृद्धिमा योगदान पुर्याउनु हुनेछ भन्ने मैले चाहिँ आग्रह गर्न चाहेँ। यति भन्दै मेरो मन्तव्य यति ल्याउँछु। धन्यवाद। हस्, थ्याङ्क यू सो मच सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। र यसपछि हाम्रो सानो एउटा अनरको कार्यक्रम रहेको छ। म त्यसभन्दा अगाडि यो हाम्रो नेजाको प्रयासको लागि टिममा रहेर काम गर्नुभएका एडिटोरियल टिमका साथीहरूलाई यहाँनिर इन्ट्रोड्युस गराउन चाहन्छु। यसमा चिफ एडिटर र संयोजकको रूपमा लेखनाथ भण्डारीजीले कन्ट्रिब्युट गर्नुभएको छ, उहाँ भर्जिनियाबाटै हुनुहुन्छ। त्यसै गरी बाबुराम दाहालजी टेक्सासबाट एज अ एडिटर उहाँले कन्ट्रिब्युट गर्नुभयो। अरू सबै साथीहरू एडिटरको रूपमा कन्ट्रिब्युट गर्नुभएको हो। रामचन्द्र भट्टजी हाम्रै कार्य समितिको साथी हुनुहुन्छ। सुरज भण्डारीजी हाम्रो सचिव हुनुहुन्छ यहाँ अगाडि। त्यसै गरी शैलेश श्रेष्ठजीले न्युयोर्कबाट, विजय घिम्रेजी कोलोराडो, प्रतिमा बास्कोटा टेक्सास र दिनेश कार्की म्यासाचुसेट्स, उहाँहरूले सम्पादकको रूपमा यो प्रयासलाई यसरी यति सुन्दर बनाएर सार्वजनिक गर्न सहयोग गर्नुभयो। उहाँहरू सबैलाई नेजा परिवारको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। अब यसपछि यस स्मारिकामा नेपालका प्रधानमन्त्री सम्मान्य शेरबहादुर देउबाज्यूले शुभकामना पठाउनु भएको छ। अत्यन्तै धेरै व्यस्तताका बिचमा पनि यो शुभकामना हामीलाई ऐन मौकामा आएको हुनाले हामीले यहाँ छाप्न पनि सम्भव भयो। म यो शुभकामना वाचन गर्नका लागि हाम्रा कोषाध्यक्ष मत्स्यदेवी गुरुङजीलाई यहाँ आग्रह गर्दछु प्रधानमन्त्रीको शुभकामना वाचन गरेर सुनाइदिनु हुनको लागि। थ्याङ्क यू। नमस्कार, म मत्स्य गुरुङ, कोषाध्यक्ष। म समय तपाईँहरू सबैलाई स्वागत गर्दै पढेर सुनाउँछु। प्रधानमन्त्री शुभकामना, मिति 2078 4 6 गते। नेपाल अमेरिका पत्रकार सङ्घ नेजाको 7औं अधिवेशन एवं 14औं वार्षिक साधारण सभा हुन लागेको खबर पाउँदा खुसी लागेको छ। सर्वप्रथम म अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु।
विश्वको विकसित र आधुनिक देशमा नेपाली सञ्चारकर्मीहरू सङ्गठित हुन निकै राम्रो कार्य हो। अमेरिकामा बसेर पनि तपाईँहरूले आफ्नो राष्ट्रको गौरव बढाउनु भएको छ भन्ने मैले ठानेको छु। मुलुकमा लोकतन्त्रलाई थप प्रभावकारी बनाउँदै मुलुकलाई विकासको मार्गमा अघि बढाउने सरकारको उद्देश्य छ। यो उद्देश्यमा तपाईँहरूले पनि आफ्नो ठाउँबाट अग्रसरता लिनुहुने नै छ। देशलाई समुन्नत बनाएर जनताको जीवनलाई सुखाभिमुख गराउने यस अभियानमा प्रवासमा रहेका नेपालीको पनि साथ रहनेछ भन्ने मैले विश्वास लिएको छु। नेजाको 7औं अधिवेशनका अवसरमा प्रकाशन हुने विशेषाङ्क प्रयासमा प्रवासी नेपालीहरूले स्वदेशको समृद्धिका लागि गर्न सक्ने योजनाका क्षेत्रहरू र अमेरिकाको पत्रकारिताबाट नेपालको पत्रकारिता क्षेत्रले सिक्न सक्ने विषय तथा अनुसन्धानमूलक लेखहरू प्रकाशन होउन् भन्ने शुभकामना समेत दिन चाहन्छु। धन्यवाद। शेरबहादुर देउवा, प्रधानमन्त्री। धन्यवाद। प्रदान गर्ने निर्णय गरिएको छ। म डेलिगेट स्यारी भण्डारीलाई त्यसको लागि सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु र मञ्चमा विथ साइटेसन आइदिनु हुन पनि अनुरोध गर्दछु। र अब 3 जना सम्मानित पत्रकारजीहरूको म यहाँनिर नाम वाचन गर्ने अनुरोध गर्दछु र 3 जना हाम्रो नेजा संस्थालाई र संस्थामा रहेर या बाहिर स्वतन्त्र रूपमा पनि उहाँहरूले दिनुभएको योगदान हामी सबैले आफ्नो तर्फबाट मूल्याङ्कन गरेका छौँ र मेरील्यान्डको हाउस अफ रिप्रेजेन्टेटिभले हाउस अफ जेनरल एसेम्ब्लीले यो रिकग्निसन गरेर हाम्रो नेजाको उचाइ बढाइदिएको हामीले महसुस गरेका छौँ। म सर्वप्रथम यो साइटेसन ग्रहणका लागि म यहाँ राखेर तपाईँलाई सहयोग गर्छु। थ्याङ्क यू। साइटेसन यसमा के लेखिएको छ डेलिगेट्स भण्डारीले पनि पढिदिनु भयो भने त्यो अझ मार्मिक हुने अर्थपूर्ण हुनेछ भन्ने मेरो विश्वास छ र म सर्वप्रथम अनुरोध गर्न चाहन्छु 3 जना मध्ये पहिलो पत्रकार आदरणीय हाम्रो नेजाका सल्लाहकारज्यूहरूबाट हामीले प्रस्तावित गरेका हौँ। यसमा धेरै ठुलो क्युरियोसिटी पनि राखिरहनु जरुरी छैन र सर्वप्रथम म आग्रह गर्दछु वरिष्ठ पत्रकार लेजेन्डरी नै भन्छौँ हामी उहाँलाई योगेश उपाध्यायज्यू कृपया अगाडि आइदिनु अनुरोध गर्दछु। यो रिकग्निसन अफ साइटेसन ग्रहण गर्नको लागि म आदरणीय ह्यारी भण्डारीज्यू कृपया यहाँ लेखिएको कुरा पनि अलिकति पढिदिनु भएमा थप अर्थपूर्ण हुने थियो। Thank you. It's my honor. The Maryland General Assembly official citation, be it hereby known to all that sincerest congratulations are offered to Yogesh Upadhyay in recognition of an outstanding contribution to our community through journalism, presented on this 24th day of July 2021 by Delegate Harry Bhandari of Baltimore County Legislative District, Maryland. Thank you. Thank you. यसमा हजुरले नै दिइराख्नुहोस् माइक चाहिँ नेजाका कार्यवाहक अध्यक्ष विकास राज नेपालीजी पनि अगाडि आइदिनु होला म अनुरोध गर्दछु र त्यसैगरी प्रमुख अतिथि विपुल पोखरेलजीलाई पनि म अनुरोध गर्दछु अगाडि आइदिनु हुनको लागि। थ्याङ्क यू भेरी मच। र यस योगेश उपाध्याय दाइको बारेमा मलाई लाग्दैन कि हामीले केही थप भन्नुपर्ने छ। उहाँको विषयमा सम्भवतः हामी सबै धेरै जानकार छौँ र उहाँले नेपालमा द काठमाडौँ पोस्ट जस्तो ज्यादै महत्त्वपूर्ण अङ्ग्रेजी दैनिकको संस्थापक सम्पादकको रूपमा काम गर्नुभयो र त्यसपछि त्यो सूची निकै लामो हुनेछ मैले यहाँ भन्दै गएँ भने हामी सबैलाई जानकारी छ र नेजाको स्थापनादेखि निरन्तर रूपमा उहाँले उच्च योगदान दिनुभएको त्यसको लागि पनि म सम्मान गर्दछु दाइलाई। र अब यसपछि अर्को सम्मान ग्रहण गर्नको लागि त्यो चाहिँ माइकै लिएर भन्नु फेरि उहाँको नाम बिना माइक भन्नु नि अलिक मजा आउँदैन र यसपछि म अनुरोध गर्दछु नेजाका संस्थापक अध्यक्ष गिरीश पोखरेलज्यूलाई यो सम्मान यो रिकग्निसन अफ साइटेसन ग्रहण गरिदिनु हुनको लागि। थ्याङ्क यू सो मच ह्यारी भण्डारीजी। कृपया गिरीश पोखरेल दाइ। 2007 सालमा उहाँले यो नेजा स्थापना गर्नुभएको र नेपालको अमेरिकाबाट सञ्चालित हुने पहिलो डिजिटल पत्रिका नेपाली पोस्टका पनि उहाँ एडिटरको रूपमा चिनिनुहुन्छ। उहाँले त्यो एउटा प्रविधिको उच्चतम उपयोग गरी हामीलाई सूचनाको प्रभावबाट वञ्चित राख्नु भएन। उहाँ त्यसकारण पनि उहाँको लाइफको एउटा ल्यान्डमार्क पनि हो, हामी सबैका लागि त्यो एउटा ठुलो मार्गदर्शन पनि थियो। थ्याङ्क यू सो मच गिरीश दाइ, यु ट्रुली डिजर्भ दिस। र यसपछि म अनुरोध गर्दछु तारा बरालज्यू हाम्रो संस्थाका सल्लाहकार र नेपाली पत्रकारिताको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको मैले यहाँ थप वर्णन गरिरहनु जरुरी मैले ठानिनँ। दाइको आफ्नै किसिमको योगदान छ, उचाइ छ र नेजा
संस्थालाई उहाँले एज एन एडभाइजर पुर्याउनु भएको योगदान हामी सधैँ सम्झनेछौँ। दाइले दिनुभएको योगदान आगामी दिनमा पनि यो निरन्तर रहनेछ भन्ने मैले विश्वास लिएको छु। हाउस अफ डेलिगेट्स ह्यारी भण्डारीजीको यो महत्त्वपूर्ण समन्वयका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाउस अफ डेलिगेट्स ह्यारी भण्डारीज्यू तपाईँलाई र थ्याङ्क यू सो मच। र यो उहाँहरूत्रयको सम्मान हामी सम्पूर्ण अमेरिकावासी नेपाली पत्रकारको सम्मान हो भन्ने हामीले ठानेका छौँ। एकपटक उहाँहरूको सम्मानमा मिल्छ भने जोरदार ताली दिनु होला। थ्याङ्क यू भेरी मच। र अब यसपछि म कृपया यहाँलाई आफ्नो आसनमा गइदिनु होला र म यसपछि शुभकामना दिइदिनु हुनका लागि अनुरोध। 7th कन्भेन्सनमा म उपस्थित भएर पत्रकार साथीहरूलाई तपाईँहरूले गर्नुभएको समाजका लागि कन्ट्रिब्युसनलाई फर्स्ट एन्ड थ्याङ्क यू भन्न पाउँदा अत्यन्त खुसी लागेको छ। लेट्स गिभ अ बिग ह्यान्ड अफ द प्लस टु ऑल आवर जर्नलिस्ट। म मेरील्यान्डबाट भर्जिनियामा आउँदा सधैँ मेरो स्पिकर जो बित्नुभयो म सम्झन्छु। म चुनाव जितेको पहिलो दिन हाउसमा जाँदा मेरो हात छोएर भन्नुभएको थियो कि आज तिमी बसेको यो हाउस जर्ज वाशिङटन र जेफरसनहरूले टेकेका स्टेपहरू हुन्। यु अलवेज सुड बी हम्बल एन्ड यु अलवेज सुड फाइट फर दोज हु आर भल्नरेबल। आज एक्ज्याक्टली तपाईँहरूले त्यही काम गर्नुभएको छ। जति पनि पत्रकार साथीहरू हुनुहुन्छ तपाईँहरूको काम त्यति सजिलो काम पक्कै पनि छैन। म आउँदै गर्दा बाटोमा हामीले अलिकति केही बाइबलका कुरा केही वेदका कुरा गर्दै आयौँ। कहिलेकाहीँ हामी भन्छौँ अमेरिका यस्तो हो अनि अमेरिकनहरू यस्तो सोच्छन्। हामी कस्तो सोच्छौँ अमेरिका त्यही नै हो। हामी अमेरिका हो। कोरोनाको समयमा 25 भन्दा बढी नेपाली दाजुभाइहरूको दाह संस्कार गर्दै गर्दा बेगर भएका नेपालीको मृत शरीरलाई शनाखत गर्दै गर्दा अथवा नेपालीहरूलाई परेका समस्यामा सङ्घीय सरकारबाट इमिग्रेसन लगायतका अथवा बेरोजगारी बिमाका कुराहरू गर्दै गर्दा अथवा नेपाली समुदायका हितमा कुराहरू गर्दै गर्दा अथवा टिपिएसको बारेमा कुरा गर्दै गर्दा तपाईँले जुन समाजको लागि योगदान दिनुभएको छ, मेरो अफिससँग रहेर अथवा डिफ्रेन्ट खालको अफिसहरू अरू कङ्ग्रेसनल अफिसहरू अथवा अफिसहरूसँग बसेर जुन सहयोग तपाईँहरूले गर्नुभएको छ, यु ट्रुली डिजर्भ थ्याङ्क यू। आज यसरी उपस्थिति हुँदै गर्दा धेरै अमेरिकनहरू, धेरै नेपाली दाजुभाइहरू र संसारका धेरै मानव जातिहरू बित्नुभयो अकालमा कोरोनाको कारणले। तपाईँ हामी यसरी उपस्थित हुनु भनेको एउटा यस्तो टेस्टिमोनी पनि हो कि हामी बाँच्यौँ। दिस इज अ सेलिब्रेसन। र म भन्ने गर्छु हामी बिहान उठेर सास फेर्न सक्दा मात्र पनि हामीसँग अप्सन हुन्छ। जबसम्म हामी आफ्नो मनमा पिस हुँदैन, बाहिर पिस ल्याउन सक्दैनौँ। हामीसँग हो, हामीसँग समाजमा धेरै खालका समस्याहरू छन्। जुनसुकै मानिसहरू अर्को देशमा सर्दै गर्दा स्ट्रेन्जर नै हुन्छ। हामी त्यस्तै स्ट्रेन्जरहरू छौँ। तर तपाईँले धेरैले पढ्नु भएको छ भागवत गीता। भागवत गीताको सेटिङमा कुरुक्षेत्रमा भगवान कृष्णले भनेका कुराहरू त्यति बेला कन्फ्युजनको अवस्थाबाट कृष्णले भन्नुहुन्छ। हामी आज त्यस्तै कन्फ्युजनको अवस्थामा छन्। भागवत गीताको दोस्रो च्याप्टरमा अझ बढी कन्फ्युजनको कुरा भएको छ, किनकि हामी
जब पेन हुन्छ, जहाँनिर कन्फ्युजन हुन्छ, र त्यो कन्फ्युजन भन्दा पनि अझ हामी ग्रेटर हुन्छौँ, अझ हामी बेटर हुन्छौँ। हामी आज अमेरिकामा त्यस्तै ग्रेटर त्यस्तै बेटर हुनु परेको छ। तपाईँले वाटरगेट काण्डहरू देख्नु भएको छ। यहाँका ठुला ठुला पत्रकारहरू जो समानताका लागि लड्नु भयो, ती पत्रकारहरू जस्टिसको लागि उहाँहरू लड्नुभयो। आज एजियन अमेरिकन माथि भएको तपाईँको क्राइमको कुरा, अथवा अमेरिकामा जुन जर्नलिजम हेज अ हिस्ट्री अफ स्पिकिङ टु द प्लाइट अफ अप्रेस्ड पिपल इन द कन्ट्री एन्ड अराउन्ड द वर्ल्ड। तपाईँले सुन्नु भएको छ वुडवर्ड बर्नस्टाइनका कुरा, द रिपोर्टर्स हु ब्रोक द वाटरगेट स्क्यान्डल, अथवा तपाईँको रोनन फारोका कुरा, जसले they did the sensational report on White House. But throughout the history, people of color have used newspaper to carve out the space of social conversation. That's important. Either Wells or W.B. Du Bois or Frederick Douglass, these are the founders of the modern American civil rights movement. And they all built their voices up in journalism. तपाईहरुले गरेको काम, तपाईहरुले भल्नेबल मान्छेहरुको लागि गरेको काम, सरकारलाई भनेको काम, इन्स्ट्रक्सन दिएको कुरा, इन्स्पिरेसन दिएको कुरा, that matters. That matters. This is the moment for us to use every tool at our disposal to carve out the same cultural space of Nepalese people in America. Our distinguished guest, like, I've been taking up this work, Tabaiko, for that. What I honor, they are the pioneer. Somebody has to do it, and they did it. Thank you and congratulations. In a moment of heightened national tension, मैले भनेको छैन अमेरिकामा सबै कुरा छ, still there is a discrimination. Life, liberty and pursuit of social happiness, जुन जेफरसनले भनेका कुराहरूलाई प्र्याक्टिसै गर्दा पनि there are a lot of discrimination, and there is a lot of national tension around journalism and the media. We must remember that these people are our families and allies. Every journalist that they go through, and they have a family too, and we must empower them in our community to thrive in their roles and trust that they will represent our interests, our priorities, and most importantly, our stories. Everybody has a story, हैन? अमेरिकामा ढिलो चाँडो यी जर्नलिस्ट साथीहरूले हाम्रा स्टोरी लेख्नु पर्यो। हाम्रा स्टोरीहरू साउथ एजियन स्टडिज भनेर हरेक क्याम्पसहरूमा, युनिभर्सिटिजहरूमा पढाइ हुन्छ, त्यहाँ हाम्रा स्टोरी पनि त पढाउनु पर्यो। We are part of American history. Over 2000 Asian American हाम्रो नेपाली प्रोफेसर हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, let's do that भन्दै लास्टमा we can work out with our proud Nepalese journalists. मैले केही गर्नुपर्ने छ भने इंट्रिगेशनको मामलामा please let me know. Then I'm also the Asian American Pacific Islander both chamber को अहिले म vice chair पनि छु, and that is my responsibility as well. And we can connect them with the story, the sources, and the resources as well. And we can share their work. We can stand with them in the name of advancing our cause, bringing our diaspora into mainstream. भन्दै तपाईहरुको यहाँको भर्जिनियाको बसाई सुखमय रहोस्। नेपालबाट आउनु भएको नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलज्यूलाई म पनि अमेरिकामा स्वागत गर्दै र तपाईहरु जानुभन्दा अगाडि स्कोच पनि राम्रोसँग घुमेर जानु होला। If there is anything I can do, I'm always with you, and thank you so much for every journalist, whatever you. इतिहासमा फर्स्ट रोमा निकै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। म उहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दै र आजको मेरो भूमिकालाई म छोटो रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल अमेरिका पत्रकार सङ्घ 2007 सालमा स्थापना भएदेखि हामीले नेपाल पत्रकार महासङ्घसँग सहकार्य गर्दै एउटा पुरस्कार प्रदान गर्दै आएका छौँ। त्यो पुरस्कारको नाम ग्रामीण उत्कृष्ट पत्रकारिता पुरस्कार, नेजा ग्रामीण उत्कृष्ट पत्रकारिता पुरस्कार। हामीले यसलाई चाहिँ जिल्लामा मफसल भन्छ,
जर्नलिजमको भाषामा मफसलमा काम गर्ने पत्रकारहरूलाई चाहिँ हामीले पुरस्कृत गर्ने गर्दछौँ र यसमा महासङ्घको तर्फबाट एउटा छनौट कमिटी बनाएर हामीलाई सिफारिस गर्नुहुन्छ उहाँहरूको नाम र उहाँहरूले गरेको कामहरू हामी त्यसको आधारमा नेजाको तर्फबाट बनेको कमिटीले चाहिँ हामीले नाम छनौट गरेर एकजनाको नाम चाहिँ हामीले यो हरेक 2 वर्षमा घोषणा गर्ने गर्छौँ र यसपटकको छनौट कमिटीमा मलाई यो जिम्मेवारी दिनुभएको थियो। त्यसको लागि अहिलेको वर्तमान टिमलाई धेरै साथीहरूलाई धेरै धन्यवाद र मसँग यो टिममा पत्रकार विजय घिमिरे र प्रतिमा बास्कोटा हुनुहुन्थ्यो। हामी 3 जनाको यो कामबाट हामीले एउटा पत्रकार को नाम चाहिँ हामीले छनौट गरेका छौँ। पुरस्कृत पत्रकारको नाम उहाँको नाम एकदम हामीले सरप्राइज गर्नकै लागि योभन्दा अगाडि पब्लिसिटी गरेका छैनौँ। नेपालको रसुवा जिल्लाबाट उहाँहरूले पत्रकारिता गरिरहनु भएको छ र पछिल्लो समयमा सामुदायिक रेडियो रसुवा 102.1 मेगाहर्जबाट पत्रकारिता सुरु गर्नुभएकी अनु आचार्यलाई चाहिँ हामीले यो पुरस्कार प्रदान गर्ने घोषणा गरेका छौँ र उहाँलाई धेरै बधाई छ र यो पुरस्कारको राशि नेपाली 2,22,222 रुपियाँ यो पुरस्कारको राशि छ र यो भूमिकामा नेपालबाट पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टको नेतृत्वमा बनेको टिमले हामीलाई सहयोग गरेको छ। उहाँहरूलाई म एकचोटि सम्झेर धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय अध्यक्ष पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलको तपाईँको बसाइ अमेरिका बसाइ एकदम सुखमय होस्, सुखद रहोस् भन्दै र यो कार्यक्रमको लागि हामीलाई शोभा बढाएर यहाँको स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरू र विभिन्न व्यक्तित्वहरूलाई पोखरेलजीलाई म यहाँ अगाडि आग्रह गर्दछु आफ्नो मन्तव्यको लागि र त्यसअघि एउटा मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ। उहाँलाई हाम्रो अध्यक्ष विकास नेपालीजीलाई अनुरोध गर्छु तर मन्तव्य पछाडि गरौँ। म विपुल पोखरेलजीलाई कृपया। धन्यवाद कार्यक्रम सञ्चालकजी। यस कार्यक्रमका सभापति महोदय, अगाडिको रूपमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, आदरणीय हरिहर दाई, तारा दाई लगायत सम्पूर्ण अतिथिहरू, एनआरएफको विभिन्न मोर्चामा नेतृत्वदायी भूमिका निर्वाह गरिरहनुभएका व्यक्तित्वहरू, दूतावासका प्रतिनिधिज्यू र यो कार्यक्रममा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म सबैजना नमस्कारको अभिवादन गर्न चाहन्छु र यो एउटा महत्त्वपूर्ण कार्यक्रममा मलाई र मेरो संस्थालाई सम्झेर नेपालबाट आमन्त्रण गर्नुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यो संस्थागत सम्बन्ध हाम्रो निरन्तर यो संस्थाको स्थापनाकालदेखि नै छ र यो सम्बन्ध यही ढङ्गले अगाडि बढिराखोस् भन्ने चाहना, विश्वास दुवै म यहाँ व्यक्त गर्न चाहन्छु। खास गरी पत्रकारिताको माध्यमबाट समाजलाई गुण लगाउन सकिन्छ भन्ने मनसायका साथ नै सबै साथीहरू सङ्गठित भएर पत्रकारिता कर्मलाई निरन्तरता दिइराख्नु भएको छ र यहाँ बसेर पत्रकारिता गर्ने सबै साथीहरूको कर्मले यहाँ रहेका नेपाली मूललाई एकै ठाउँ जोड्ने र यहाँभित्र पनि अमेरिकाभित्र पनि एउटा सानो नेपाल छ भन्ने अनुभूति दिने अभियानमा काममा यहाँहरूको योगदान महत्त्वपूर्ण रहेको मैले महसुस गरेको छु। आपसी एउटा सहकार्यको वातावरण, आपसी एउटा समस्याहरूका समाधानका उपाय खोज्नका लागि हुने अन्तर्क्रियाहरू नै समाजलाई गतिशील बनाउने प्रक्रियाहरू हुन् र त्यो प्रक्रियालाई निरन्तरता दिने सन्दर्भमा यस्ता संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र नेता सङ्घ पत्रकार महासङ्घको एउटा भाइचाराको सम्बन्ध रहनुको कारण पनि त्यही हो। यस्ता सामाजिक अन्तर्क्रियालाई बढावा दिने संस्थाहरूको प्रपोजलले नै समाज एउटा सही बाटोमा अगाडि बढ्न सक्छ। त्यो काममा, त्यो भूमिकामा नेताले अहिलेसम्म खेलिरहेको भूमिकालाई पत्रकार महासङ्घले उच्च प्रशंसा गर्दछ। म यो संस्थाका संस्थापकदेखि अहिलेसम्मका सबै नेतृत्वकर्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 2007 मा स्थापना गरिएको छ।
विक्रम सम्वत 2007 को कुरा गर्ने हो भने पनि नेपालीहरूका लागि एउटा महत्त्वपूर्ण नीति हो। यो साल सन् 2007 पनि यो सन्दर्भमा हामी यहाँ रहेका नेपालीहरूका लागि एउटा महत्त्वपूर्ण नीति बन्यो र आज पनि 7औं कन्भेन्सन हामी गर्दैछौँ। त्यसैले होला लक्की 7 भनेर भनिन्छ। यो 7को संयोगले हामीलाई उत्साहित बनाएको छ र यो 7औं अधिवेशनले चुन्ने नेतृत्वले यहाँको पत्रकारिता र यहाँको नेपाली समुदाय नेपाली मूलका साथीहरूको यो उदोगति बढाउने यसलाई अगाडि लैजाने सन्दर्भमा महत्त्वपूर्ण योगदान दिन सक्ने नेतृत्व खोज्नेछ, छान्नेछ र त्यसले एउटा गतिशील यो संस्थालाई गतिशील बनाउने सन्दर्भमा योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु। यो 7को संयोगले पनि हामी सबैलाई पक्कै पनि उत्साहित बनाएको छ भन्ने मलाई लाग्दछ। पत्रकारिता क्षेत्रको आफ्नै महत्त्व हुन्छ, आफ्नै भूमिका हुन्छ। यो क्षेत्रसँगको सामाजिक अपेक्षाहरू पनि विभिन्न खाले हुन्छ। यही पनि पूर्वोत्तर साथीहरूको अभिव्यक्तिलाई हामीले सुन्दै गर्दाखेरि पत्रकारिता क्षेत्रसँगको अपेक्षालाई हामीले त्यहाँ पनि चाहिँ सूचीकृत गर्न सक्छौँ। तर पत्रकारिता पनि एउटा कर्म हो। पत्रकारिता पनि एउटा चाहिँ निश्चित प्रक्रियाका आधारमा गरिने चाहिँ काम हो। त्यसले गर्दा पत्रकारिता क्षेत्रलाई कहिलेकाहीँ समाजको प्रबुद्ध वर्ग भन्नेहरूले पनि बुझ्दाखेरि चाहिँ अलि बढी अपेक्षा यी त भगवान् विष्णु जस्ता हुन्, सबै कुरा आफै जानेर गरिदिइहाल्छन् कि भन्ने जस्तो बुझाइ पनि हुने गरेको देखिन्छ। त्यसले गर्दा पत्रकारिता हामी एउटा प्रोसेसलाई फलो गर्ने पात्र मात्रै हो। त्यसले गर्दा इन्फर्मेसन सोसाइटीसित हुन्छ, इन्फर्मेसन चाहिँ अर्गनाइजेसनसित हुन्छ, इन्फर्मेसन गभर्मेन्टसँग हुन्छ। त्यो इन्फर्मेसन मिडियाकर्मीसँग आयो भने मात्रै हामीले सही डेलिभरी गर्ने हो। त्यसले गर्दाखेरि त्यो सूचना प्रवाह, सूचना जहाँ उत्पादन हुन्छ, सूचना जसले दिने हो, ती संस्थाहरूले पत्रकार समक्ष सूचना उपलब्ध गराउने प्रक्रियालाई पनि हामीले चाहिँ उदारताका साथ अथवा त्यो मेकानिजम बनाएर नै यसलाई हामीले काम गऱ्यौँ भने सही सूचना आउने कुराहरू हुन्छ। त्यसले गर्दा समाचार सही आइदियोस्, समाचार राम्रो आइदियोस्, पत्रकारहरूले हामीले भने जस्तो गुण लगाइदियोस् भनिरहँदाखेरि हामीले पत्रकारहरूका लागि सही सूचना दिउँ कि दिनौँ भन्ने कुरामा पनि एकचोटि संस्थाका नेतृत्वकर्ताहरूले सोध्नुपर्छ। म सबै संस्थाका नेतृत्वकर्तालाई त्यो ढङ्गले पनि सोध्न आग्रह गर्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, पत्रकारले राम्रो मात्रै लेख्दैछ भन्ने अपेक्षा हुन्छ, गर्ने नराम्रो लेख्दैछ राम्रो भन्ने कतिको चाहिँ जायज कुरा हो। त्यसले गर्दाखेरि हामीले हाम्रो कल्चरले आफूलाई करेक्सन गर्ने सन्दर्भमा पनि चाहिँ हामीले खेल्नुपर्छ। पत्रकारले त्यो नराम्रो कुरा उठान किन गरिदिन्छ भन्दाखेरि त्यो एक्सपोजर गरिदिया हो। अर्को पालि मैले नराम्रो गर्दैन भनेर कमिटेड हुन्न भनेर त्यो एक्सपोज गरिदिएको कुरा हो। त्यसले गर्दा त्यो कुरालाई पनि पत्रकारले गलत लेख्दै हाम्रो झगडा मात्रै लेखे तपाईँको मिलाप त छँदैछ, सधैँ मिल्नुहोस् न, लेख्नै परेन है। झगडा मात्रै लेख्दै भन्नु झगडा नगर्दै लेख्दैन नि त। त्यसले गर्दाखेरि यो के अरे मिडियामा कन्टेन्ट कसरी आउँछ भन्ने सन्दर्भमा पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसका लागि यो एउटा सन्दर्भ मात्रै भने त्यसका लागि अघि डाक्टरले भने जस्तो लाग्छ मलाई कि यहाँ पत्रकारिता गर्ने साथीहरू नेपालमा पत्रकारिता गरेर आएका र नेपालबाट आएको पुस्ता मात्रै गरिराखेको छ। यही जन्मेको दोस्रो पुस्तामा पत्रकारिताप्रतिको प्रवेश अथवा आकर्षण देखिएको छैन। त्यो आकर्षण हामीले थप्नका लागि पनि योगदान दिनुपर्ने जरुरी छ। किनभने पत्रकारिता समाज यो चाहिँ तपाईँको यो उत्पत्तिदेखि लिएर चाहिँ तपाईँको समाजको विकास क्रमसँग सँगसँगै हिँडिरहेको चाहिँ एउटा एलिमेन्ट हो, एउटा तत्त्व हो यो सब पत्रकारिता भने। त्यसले गर्दाखेरि पत्रकारिता भोलि पनि चाहिन्छ। भोलिको पत्रकारितालाई सबल बनाउने सन्दर्भ आजको पत्रकारितासित हामी के अरे सन्तुष्ट छैनौँ भने पनि भोलि सक्षम सबल र सबैले सन्तोष गर्न सक्ने पत्रकारिता बनाउनका लागि पनि सोसाइटीको त्यहाँ रोल हुन्छ। त्यसले गर्दाखेरि यही जन्मेको नयाँ पुस्तालाई पनि हामीले पत्रकारिता नेपाली मूलका साथीहरूलाई पत्रकारितामा ल्याउने सन्दर्भमा पनि हामीले काम गर्न सक्छौँ। यस्ता संस्थाहरू एनआरएन जस्ता संस्थाहरूले पनि यसमा भूमिका निर्वाह, ट्रेनिङको कुरा हुनसक्छ, आवश्यकको कुरा हुनसक्छ, निजी क्षेत्रबाट यो के अरे सञ्चार माध्यमहरूलाई चाहिँ लगानी थप्ने सन्दर्भको कुराहरू हुनसक्छ। यसमा हामीले चाहिँ एउटा योजना बनाएर अगाडि बढ्यौँ भने हामीले सोचेको जस्तो पत्रकारिता, हामीले जुन कन्ट्रिब्युसन पत्रकारिताले गरोस् भन्ने चाहेका छौँ त्यो ढङ्गको भूमिका हामीले खेल्न सक्ने अवस्था रहन्छ। त्यसतर्फ पनि पत्रकारितासित सम्बद्ध संस्थाहरू र यहाँको अन्य संस्थाहरू बिचमा पनि सहकार्य हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसै गरी यो पत्रकारिता कर्म गरिरहँदाखेरि हामीले पनि नेपालमा बसेर पनि यहाँका साथीहरूसँग केही विशिष्ट अपेक्षाहरू गर्छौँ। जस्तो अहिलेको सन्दर्भको कुरा गर्नुभयो, अघि विनय दाइले भन्नुभयो नेपालको पत्रकारिताको बारेमा विश्वले अध्ययन गर्दाखेरि फरक ढङ्गले चाहिँ अध्ययन गर्छ। एउटा रिसर्च गर्ने एकजना के अरे रिसर्चरले पनि भन्नुभएको छ कि अन्य देशका पत्रकारहरूले सम्पादकीय कक्षबाट क्रान्ति गर्छन्
तर नेपालका पत्रकारहरू आवश्यक परे फिजिकली सडकमा चाहिँ जुलुस निकालेर पनि क्रान्ति गर्छन्। नेपालका पत्रकार र अरू बाहिरका पत्रकारको भिन्नता यो छ भनेर भन्नुहुन्थ्यो। त्यो के हो त भन्दाखेरि डेमोक्रेसीप्रतिको कमिटमेन्ट नेपाली पत्रकारिताले जुन ढङ्गको राख्दै आएको छ, अघि विनय दाइले त त्यो हिस्ट्रीसहित भन्नुभयो, त्यो हाम्रो डेमोक्रेसीप्रतिको प्रतिबद्धता नै हामी बिचको एकताको आधार हो। त्यसले गर्दा त्यो बलियो प्रतिबद्धता राखेको नेपाली पत्रकारिताले पनि यो अमेरिकामा बसेर पत्रकारिता गर्ने तपाईँहरूसँग अपेक्षा, विशिष्ट अपेक्षा रहेको छ। जस्तो अहिलेको सन्दर्भमा भन्दाखेरि नेपालको अहिलेको अवस्थालाई हेर्दाखेरि हामीले एउटा यो सङ्घीयताको जुन ढङ्गको अभ्यास गरेका छौँ, नेपालको सङ्घीयताको अभ्यासको मोडलका बारेमा बहस भइरहँदाखेरि अमेरिकाको सङ्घीयताको अभ्यास के हो त, यहाँ के हो त भन्ने कुरा यहाँको पत्रकारहरूले चाहिँ त्यसलाई बढीभन्दा बढी उठाइदिनु भयो भने त्यो नेपालका लागि लाभदायक हुन सक्छ कि भन्ने हाम्रो अपेक्षा रहन्छ। के अरे अमेरिकाको सङ्घीयता नेपालको जस्तै चाहिँ तपाईँको एउटा निश्चित भूगोललाई डिभाइड गरेर पनि भएको छ र केही स्टेटहरू थपेर पनि भएको छ। दुईटै मोडलको सङ्घीयताको अभ्यास अमेरिकाले गर्दै गर्दा अमेरिका चाहिँ सफल भएर जाने। तर हामी किन संहिताको अभ्यासमा चाहिँ ठिक भयो कि भएन भनेर चाहिँ हामीले चाहिँ प्रशस्त छलफल गर्न सक्ने अथवा के अरे ठिक बाटोमा गएको छ भनेर कन्फिडेन्टली भन्न नसक्ने अवस्था छ त। त्यही भएर यहाँको अनुभव के रह्यो त, यहाँको अभ्यास के थियो त भन्ने कुरा नेपाली संघीयतालाई राम्रो बनाऊ भन्ने चाहनाहरूका लागि एउटा कन्टेन्ट, एउटा चाहिँ तपाईँको रेफरेन्स चाहिँ यहाँ अहिले तपाईँहरूले चलाएको चाहिँ तपाईँको इन्ट्रेक्सन अथवा तपाईँहरूले चाहिँ यहाँको के अरे मानिसहरूको अनुभूतिका आधारमा तयार गरेको कन्टेन्ट चाहिँ रेफरेन्स हुनसक्छ। त्यो सन्दर्भमा पनि अमेरिकामा बस्ने साथीहरूले चलाएको कलम नेपालको समग्र नेपालको संहितालाई चाहिँ तपाईँको सबल बनाउने सन्दर्भमा पनि सहयोग हुनसक्छ। त्यस्तै आर्थिक समृद्धिको कुरा, आर्थिक वृद्धिको कुरा, गरिबी उन्मूलनको सन्दर्भमा पनि यहाँको अभ्यास के रह्यो त र त्यहाँको अभ्यासमा के भिन्नता छ त। त्यसै गरी सामाजिक सुरक्षाको सवालमा यहाँको अभ्यास के भइरहेको छ, नेपालको अभ्यास के भइरहेको छ, ती कुराहरूमा तुलनात्मक बहस चलाउने चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी अमेरिकामा रहेर काम गर्ने पत्रकार साथीहरूको रहन्छ। त्यो दायित्वका साथ काम गर्ने के अरे वातावरण निर्माणका लागि फेरि अरू सबै यहाँको नेपाली मुलुकको सिङ्गो कम्युनिटीको कुरा के अरे चाहिन्छ, त्यो रोल चाहिन्छ। जस्तो के अरे नेपाली पत्रकारहरूले यहाँ पत्रकारिता गर्छन् र गरे बाबत उनीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अमेरिकाले चाहिँ किसिमले चाहिँ तपाईँले त्यसलाई एड्रेस गर्यो भने चाहिँ आजको 3वटा अगाडि देख्न सकिन्छ। अमेरिका राज्यको एउटा संरचनाले चाहिँ नेपाली मुलुकका पत्रकारलाई सम्मान गर्नु भनेको नेपालीहरू पनि यहाँ पत्रकारिता गरिराखेका छन् र उनीहरूको कन्ट्रिब्युसन पनि हाई छ भन्ने कुरालाई अमेरिकाले एप्रिसिएट गर्यो भनेर पनि हामी त्यो ढङ्गले पनि आजको प्राइजलाई हामीले व्याख्या गर्न सक्छौँ। भने त्यो सम्बन्ध पनि बनिराखेको छ भने यहाँको पत्रकारिताको चाहिँ तपाईँको सबलताका लागि, यहाँको पत्रकारहरूको दक्षता अभिवृद्धिका लागि पनि हामीले काम गर्न सक्ने वातावरण निर्माण गर्न जरुरी छ। त्यसका लागि यहाँको सबै समुदायसँग, स्टेटसँग होला, नेपाली मुलुकी अन्य सङ्गठनहरूसँग होला, एउटा छलफल गरेर हामी अगाडि बढ्ने बाटो तय गऱ्यौँ भने त्यो बाटोले हामीलाई सही ठाउँमा पुर्याउँछ भन्ने मलाई लाग्छ। र यो विदेशमा बसेर पनि नेपाललाई सम्झेर नेपाली विषयहरूलाई चाहिँ उठान गरेर पत्रकारितालाई निरन्तरता दिने र पत्रकारिताको माध्यमबाट हामीले कहीँ न कहीँ एउटा चेन्ज ल्याउन सक्छौँ भन्ने उच्च आत्मविश्वासका साथ यहाँहरू जुन यो कर्ममा खटिराख्नु भएको छ, म तपाईँहरू सबैको उच्च प्रशंसा गर्न चाहन्छु। र पत्रकारले पेसा छोड्ला तर पत्रकारिता मर्दैन भन्ने चाहिँ जुन एउटा भनाइ छ, यो भूमिमा पनि, यो भूगोलमा पनि चाहिँ तपाईँको पत्रकारिता मर्दैन। हामी निष्क्रिय हुँला, अर्को पुस्ता होला, तर पत्रकारिता मर्दैन। त्यो नमर्ने भएका कारणले जीवन्त राख्ने सवालमा मेरो कति कन्ट्रिब्युसन भयो भनेर आफूलाई सन्तोष गर्नका लागि पनि आफ्नो कन्ट्रिब्युसन जरुरी हुन्छ। म त्यसका लागि सबै यो सङ्गठनका नेतृत्वकर्ताहरूलाई अपिल गर्न चाहन्छु र नेपाली मुलुकका हरेक यहाँ रहेका समुदायहरूलाई पनि त्यो कुरामा जोडिनका लागि, त्यसमा आवश्यक वातावरण निर्माण गर्नका लागि चाहिँ भूमिका खेलिदिन आग्रह गर्न चाहन्छु। र अन्तमा मलाई नेपालबाट यो कार्यक्रमका लागि आमन्त्रण गर्नुभयो। यद्यपि हाम्रो परम्परा नै छ, हाम्रो जुन एउटा भाइचाराको सम्बन्ध छ दुईवटा संस्थाको, यो संस्थालाई निरन्तरता दिने मेरो पत्रकार महासङ्घको पनि कर्तव्य हो। त्यस कारण पनि मेरो यहाँ उपस्थिति रह्यो र यहाँहरूले जुन आग्रह गर्नुभयो त्यसका लागि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अधिवेशनले चुन्ने नयाँ नेतृत्वले यो हामी दुई संस्था बिचको सम्बन्धलाई अझ प्रगाढ बनाउने सन्दर्भमा र यहाँ रहेका नेपालीहरूको बिचमा अझ बलियो एकता निर्माण गर्ने सन्दर्भमा भूमिका खेल्न सक्नेछ भन्ने विश्वासका साथ म त्यो टिमलाई अग्रिम बधाई दिँदै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार। संस्थाहरूको तर्फबाट, नेपालीहरूको तर्फबाट हामी 3 जना व्यक्तित्वहरू
हाम्रा प्रमुख अतिथि विपुल पोखरेलज्यू, त्यसै गरी डेलिगेट्स ह्यारी भण्डारी र हाम्रो नेजाका कार्यवाहक अध्यक्ष विकास राज न्यौपानेजीलाई एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो मायाको चिनो चाहिँ एभरेस्ट लायन्स क्लबले प्रदान गर्दै हुनुहुन्छ। यस क्लबका 3 जना साथीहरूलाई म स्टेजमा आग्रह गर्दछु र ग्रहण गरिदिनुलाई विपुल पोखरेलज्यू, ह्यारी भण्डारीजी र विकास राज न्यौपानेजीलाई पनि अनुरोध गर्छु। एभरेस्ट लायन्स क्लबका 3 जना साथीहरू आशिष सङ्ग्रौला, उहाँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको निर्वाचित सदस्य पनि हो, बोर्ड अफ डाइरेक्टर। त्यसै गरी अभिजित राईजी र अर्पण सिटौलाजी, अपूर्व सिटौलाजी, थ्याङ्क यू। म 3 जना व्यक्तित्वहरूलाई यहाँ आइदिन अनुरोध गर्छु। विपुलजी प्लिज। र यो हजुर आशिष सङ्ग्रौलाजी र उहाँहरू त्रयले यो प्रदान गर्नुहुनेछ। एउटा टी सर्ट एकपटक राम्रोसँग हामीले देखिने गरी देखाइदिउँ न अगाडि। आशिषजी यसलाई राम्रोसँग देखाइदिउँ न है प्लिज, थ्याङ्क यू। हजुर एभरेस्ट लायन्स क्लब, हजुर थ्याङ्क यू। यो एउटै नम्बर छ कि डिफ्रेन्ट नम्बर हो? ए हजुर, उहाँलाई त ह्यारीजीलाई त 10 नम्बर नै दिनुपर्ने हो, जर्सी नम्बर 10। हजुर विपुल पोखरेलज्यू कृपया ग्रहण गरिदिनु होला, थ्याङ्क यू। हजुर र हाम्रा नेजाका कार्यवाहक अध्यक्ष विकास राज न्यौपानेजी, थ्याङ्क यू भेरी मच। यो एभरेस्ट लायन्स क्लबले संयोजन गरेर वितरण गरेको भए तापनि, प्रदान गरेको भए तापनि डिसी मेट्रो क्षेत्रमा रहेका सम्पूर्ण नेपाली सङ्घको तर्फबाट यो संयुक्त रूपमा प्रदान गरिएको मायाको चिनो हो र सम्पूर्ण नेपालीहरूको तर्फबाट प्रदान गरिएको। हजुर थ्याङ्क यू। म यो टी सर्ट चाहिँ मेरो जेनरल एसेम्ब्लीको मेरो रुममा अफिसमा लगेर राख्नेछु। थ्याङ्क यू।